कोइराला, बिपी कोइराला यो क्लबको पहिलो वक्ता हुनुहुन्थ्यो। त्यस पश्चात यो क्लबमा थुप्रै वामपन्थी नेता मनमोहन अधिकारी, भर्खरै प्रधानमन्त्रीबाट पदस्थ हुनुभएका डाक्टर केआई सिंह लगायत धेरै राष्ट्रिय स्तरका व्यक्तित्वहरूले पनि यो क्लबमा आफ्नो विचार सम्प्रेषण गर्दै आफ्ना विचारधाराहरू राख्दै आफ्ना अभिमतहरू आफ्ना विचारधाराहरू चाहिँ राखेर चाहिँ धेरै यहाँका बुद्धिजीवीहरूसँग अन्तर्क्रिया गर्नुहुन्थ्यो। त्यस पछाडि यो एलिट क्लबले कहिले पनि देशले बनाउने भोलि बनाउने भावी योजना विचार योजनाहरू एलिट क्लबले आज नै छलफल गरेर चाहिँ एउटा तरङ्ग ल्याउने परम्पराको निरन्तरता अहिले पनि हामीले कायमै राखेका छौँ। बिचमा 37 साल पछाडि यो क्लब 46 सालसम्म केही शिथिल भए पनि 46 सालसम्म पछाडि निरन्तर रूपले यो क्लबले यस्ता वैचारिक छलफलहरू, आर्थिक डिस्कसनहरू, मुलुकको समृद्धिका कुराहरूमा, नयाँ नयाँ विचारधाराहरूका कुरामा विभिन्न राष्ट्रिय वक्ताहरू र अन्तर्राष्ट्रिय वक्ताहरू पनि ल्याएर मानव अधिकारका क्षेत्रमा यो क्लबले निरन्तर रूपमा काम गर्दै आइरहेको छ। हामीले यो कुरा हामी यहाँ विराटनगरवासी सबैले बुझेकै कुरा हो। हामी यो कुनै पनि गतिविधिमा हामी चाहिँ एलिट क्लब जहिले पनि हामी छलफल गराउँछौँ। भोलि राष्ट्रले निकाल्ने निकास राष्ट्रले सोच्ने कुराहरू आजै सोच्छौँ, त्यसै भनिँदैन। भोलि नेपालले सोच्ने कुरा आज विराटनगरले सोच्दछ भन्नेको सुरुवात गर्ने नै एलिट क्लब हो। यही एलिट क्लबको विमर्शबाट यी कुराहरू निस्किन्थ्यो। यसमा धेरै नेपालका मूर्धन्य राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, समाजसेवीहरू, शिक्षासेवीहरूले पनि यो क्लबमा विचार राख्नु भएको छ। त्यति मात्रै नभएर यो क्लबमा 17 साल पछाडि धेरै ठुला राष्ट्रहरूको अमेरिकन राष्ट्रपति, ब्रिटिस राष्ट्रपति, चिनिया राजदूत, चिनिया राजदूत, अमेरिकन राजदूत, ब्रिटिस राजदूतहरूले पनि यो क्लबमा आएर चाहिँ आफ्ना विचारहरू लिएर यहाँका बुद्धिजीवीहरूसँग अन्तर्क्रिया छलफल गरेर एउटा राय लिएर यहाँबाट आफ्नो चाहिँ मार्ग प्रशस्त गरेको पनि हामी देख्दछौँ। त्यसैले यो क्लब बौद्धिक विचारको एउटा यो साझा मञ्च हो। यहाँ सबै विचारधाराहरूलाई चाहिँ आफ्ना विचारधाराका साथ होइन आफ्ना कुराहरू राख्नका लागि पनि हामी अभिप्रेरित पनि गर्छौँ। त्यो उहाँहरूका विचारधारा बहसहरूलाई ल्याएर चाहिँ उहाँहरूले आफ्ना चाहिँ एउटा के भन्छ भने अभिमत सृजना गर्नका लागि पनि हामी यो क्लबले मद्दत पुर्याउँदै आएर छ। आज यो क्लबमा म देखिरहेको छु हाम्रा अग्रज आदरणीय म पूर्व महासचिव कृष्ण पोखरेल सरलाई पनि देखिरहेको छु, पूर्व पदाधिकारीज्यूहरूलाई पनि देखिरहेको छु। त्यसले यो क्लबको लागि टेवा पुर्याउनको लागि कविराज सर हुनुभयो, मिनराज सरहरूलाई म देखिरहेको छु, मेदिनी सर पनि यहाँनिर आज कार्यक्रममा उपस्थित हुनुहुन्छ, लगायत थुप्रै आदरणीय व्यक्तित्वहरूलाई म देखिरहेको छु। जसले यो क्लबमा कहीँ कुनै समय कुनै न कुनै योगदान पुर्याएर यो क्लबले निरन्तर रूपमा सञ्चालन गरेका आफ्ना कार्यक्रमहरूमा चाहिँ आज जुन ढङ्गले सञ्चालन त्यसमा गोष्ठीमा हैसियत गर्दै उहाँहरूले आजसम्म यो क्लबको चाहिँ परम्परालाई मर्न दिनुभएको छैन। म उहाँहरूलाई पनि अति सम्मान गर्न चाहन्छु र आज उपस्थित सम्पूर्ण महानुभावहरूलाई, प्रमुख अतिथि माननीय उपेन्द्र यादवज्यूलाई पनि म यो क्लबको तर्फबाट मैले धेरै अहिले क्लबको बारेमा कुरा पनि गरिनँ। यो क्लबले राजनीतिक क्षेत्रमा मात्रै पनि होइन, शिक्षाका क्षेत्रमा पनि धेरै गतिविधि सञ्चालन गरेको छ। पूर्वाञ्चल विश्वविद्यालय स्थापना गर्ने क्रममा यहाँ थुप्रै एलिट क्लबका मेम्बरहरूले योगदान पुर्याउनु भएको छ। पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष डाक्टर वेशप्रसाद धमला, कृष्ण पोखरेल सर, निन्द्राज सर अहिले पनि योगदान पुर्याइ नै रहनु भएको छ। त्यसरी नै कविराज नेउपाने लगायत थुप्रै एलिट क्लब मेम्बरहरूले पनि यो एलिट क्लबमा बसेर डिस्कसन गरेर देशभरिका विद्वानहरूलाई चाहिँ शिक्षा प्रेमीहरूलाई बोलाएर एउटा छलफल र निष्कर्षमा चाहिँ विश्वविद्यालयको स्वरूपका बारेमा पनि यो क्लबले चिन्ता व्यक्त गरेर चाहिँ छलफल गराएको देखिन्छ भने यो क्लबले मानव अधिकारका क्षेत्रमा पनि एमनेस्टी इन्टरनेसनलको पनि एउटा नेसनल प्रोग्राम पनि यो क्लबकै आयोजनामा विराटनगरमा सम्पन्न भएको देखिन्छ। र यो क्लबले त्यति मात्र नभएर भुटानका पनि मानव अधिकारवादी नेता टेकनाथ रिजाललाई पनि ल्याएर उहाँहरूका विचारहरूलाई पनि यो क्लबले चाहिँ होइन सुन्ने र उहाँहरूलाई पनि प्रोत्साहित गर्ने चाहिँ एलिट बुद्धिजीवीहरूले विगतमा कार्यक्रम सञ्चालन। यसरी नै आज हामी माझ पूर्व उप प्रधानमन्त्री माननीय उपेन्द्र यादव हामी बिचमा चाहिँ हाम्रा विचारहरू पनि सुनिदिने, हाम्रा जिज्ञासाहरू पनि शान्त गरिदिने र उहाँ आफ्ना विचारहरूलाई पनि प्रवाह गर्न आज हामी बिच आउनु भएको छ। म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई लगायत माननीय उपेन्द्र यादवलाई पनि स्वागत अभिवादन गर्दै फेरि म पुनः स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। र म यो अब सिधै माननीय उपेन्द्र यादवलाई आफ्ना विचारहरू सम्प्रेषण गरिदिन हुनको लागि र त्यसपछि प्रश्न उत्तरको कार्यक्रम राखिदिन हुनलाई म अनुरोध गर्दै महासचिवलाई म यो फ्लो हस्तान्तरण गर्दै कार्यक्रम सुचारू रूप सञ्चालन गर्नलाई महासचिव यज्ञ शर्मालाई अनुरोध गर्दछु। हस्त धन्यवाद। धन्यवाद अध्यक्षज्यू स्वागत मन्तव्यको लागि। म अब माननीय
उपेन्द्र यादवज्यूलाई विषयवस्तु प्रस्तुतको लागि म अनुरोध गर्छु। त्योभन्दा पहिले अलिकति यो हामीले यो विषय किन राख्यौँ भन्ने बारेमा केही हाइलाइटहरू राख्न चाहन्छु। अब अहिले यो मुलुक चाहिँ यो कोरोनाबाट एकदमै प्रभावित छ अनि विभिन्न ठुल्ठुलो राजनीतिक दलहरू आन्तरिक विवादमा छन्। तर यही बेलामा यही बिचमा चाहिँ दुईटा मधेस केन्द्रित दलहरू अथवा दुईटा दलहरू भनौँ मिलेर नेपालको चाहिँ जनता समाजवादी पार्टी नेपाल निर्माण भएको छ। यही बिचमा भर्खरै चाहिँ त्यो पार्टीले औपचारिक मान्यता पनि प्राप्त गरेको छ। अनि अब विगतमा अब मधेसमा केन्द्रित भएर बनेका थुप्रै दलहरू जोडिँदै दुईटा दलहरू थिए, तिनीहरू पनि जोडिएर अहिले एउटा दल बन्यो। त्यसो हुँदाखेरि यसले अब राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने हैसियत बनाएको छ भन्ने लाग्छ। अस्ति भर्खरैको बैठकबाट पनि अब मुलुकको नेतृत्व गर्नेतर्फ हामी अग्रसर हुन्छौँ भन्ने खालको भोइस पनि उहाँहरूले अगाडि सार्नु भएको छ। यसरी राष्ट्रिय राजनीतिमा चाहिँ आइरहँदा, राष्ट्रिय पार्टीको रूपमा भूमिका निर्वाह गरिरहँदा हिजो जुन मधेस आन्दोलन गर्दाको अवस्थामा मधेसका जनताले चाहिँ अब हाम्रो मुद्दालाई कतै छोड्ने हुन् कि भन्ने जस्तो खालको आशंकाहरू पनि रहिरहेको छ। अब राष्ट्रिय विषयवस्तुहरू मात्र उठाउने हुँदाखेरि हिजो जस्तै हिसाबले मधेसका मुद्दाहरूलाई उठाउन नसक्ने अवस्था बन्ने हो कि भन्ने ढङ्गको आशंका पनि भइरहेछ। त्यसो भएको हुनाले अब कसरी अगाडि बढ्ने योजना चाहिँ जनता समाजवादी पार्टीले बनाइरहेको छ भन्ने विषयमा चाहिँ केन्द्रित भएर विषयवस्तु प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। लगभग आधी घण्टा जति उहाँले प्रस्तुत गर्नुहुनेछ र त्यसपछि हामी प्रश्न उत्तरको सेसनमा जानेछौँ। यसो भन्दै म आजका प्रमुख वक्ता माननीय उपेन्द्र यादवज्यू, अध्यक्ष जनता समाजवादी पार्टी, म उहाँलाई चाहिँ आफ्नो विषय राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद जी। क्लबका अध्यक्ष र सहभागी हुनुभएका बौद्धिक व्यक्तित्व, आवाज आएन, म्युट छ। मुख्य रूपले आवाज आइरहेछ यता त धेरै मसिनो आयो, धेरै मधुरो आयो। अलिकति आवाज बढाउनु पर्छ। म्युट देखाउँछ सर उहाँको। अहिले चाहिँ म्युट भयो। अहिले आयो? हेलो, अब आयो। धेरै धेरै धन्यवाद क्लबका अध्यक्ष र यस कार्यक्रममा सहभागी बौद्धिक व्यक्तित्व र साथीहरू, यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। विगत चाहिँ राष्ट्रिय महत्त्वका विषयहरूमा विभिन्न कालखण्डमा कार्यक्रमहरू आयोजन गरी आफ्नो भूमिका, विगतमा ऐतिहासिक भूमिका निर्वाह गरेको एलिट क्लब हो र आज जुन राष्ट्रिय राजनीतिमा र मधेसको मुद्दा विषय राख्नु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। र खास गरिकन हामीले सरासरी हेर्दाखेरि यो नेपालको सामाजिक सांस्कृतिक संरचनालाई पनि महत्त्वपूर्ण तरिकाले हेर्नु पर्दछ। नेपालमा खास गरिकन मोटामोटी रूपमा हेर्दाखेरि, मोटामोटी रूपमा हेर्ने हो भने तीनवटा समुदायहरू, मधेसी समुदाय, अब जो जनजातिहरू सबैलाई समेटेर संक्षेपमा भन्दाखेरि किराँत मङ्गोल समुदायका र खस आर्य समुदायका मुख्य रूपले करिब करिब जनसङ्ख्या पनि हाराहारीमै छन्। समुदायहरू, यसमा अरू पनि समूहहरू छन्, लगायतका मिलेर बनेको नेपाल हो। र विगत कालदेखि, धेरै लामो समयदेखि यहाँहरू सबै कुनै समुदाय शासनको रूपमा, शक्तिको रूपमा
राजनीतिक शक्ति, प्रशासनिक शक्ति, आर्थिक शक्ति र सत्तामा पकड बनाउन सफल भए। कोही पछाडि परे या पारिए, जसमा खास गरिकन मधेसी समुदायहरू, त्यसमा केही आदिवासी जनजातिहरू, केही दलित समुदायहरू, थारूहरू, अल्पसंख्यक समुदायहरू लगायतका विभिन्न समुदायहरू पछाडि परे र पछाडि पर्दाखेरि समग्र रूपले मुलुकलाई जुन रूपले अगाडि बढाउन सक्थ्यो, साँच्चै भन्ने हो भने नेपाल प्राकृतिक स्रोतले भरिएको देश हो। यतिको राम्रो सुन्दर देश त संसारमा धेरै ठाउँमा घुम्ने अवसर पाइयो तर कहीँ देखिएन। यहाँ सब थोक दिएको छ स्रोतको रूपमा। तर पनि नेपाल अत्यन्त पछाडि परेको, अल्पविकसित मुलुकमा पनि धेरै पछि परेको अवस्थामा छ। किन यस्तो भयो? नेपाल भन्दा पछि चाहिँ के छ भन्दाखेरि जनताले अधिकार पाएका मुलुकहरू या नेपाल भन्दा धेरै पछाडि रहेका धेरै मुलुकहरू अहिले विकसित र समृद्ध मुलुक बनेका छन्, जहाँ यतिको प्राकृतिक स्रोत र साधन पनि छैन। यहाँ जलस्रोत छ, पर्यटन छ, कृषि छ, मानव ह्युमन रिसोर्सेसहरू छ। यतिको हुँदा हुँदै पनि दुनियाँको सुन्दरता प्रकृतिले दिएको छ, हिमाल, पहाड, तराई, यत्रो राम्रो नदी नालाको कम्बिनेसन भएको मुलुक त संसारमा अत्यन्त समृद्ध मुलुक हुनुपर्छ। तर हामी संसारमा अल्पविकसित मुलुकमा पनि एकदम तलतलै गइरहेका छौँ। यसलाई हेर्दाखेरि यसको राजनीतिक पक्ष, यसको सामाजिक पक्ष पनि हेर्नु पर्दछ। र विगत कालदेखि चाहिँ के छ भन्दाखेरि चाहे राणा काल लिउँ, त्योभन्दा पहिलाका समय लिउँ या पञ्चायत काल लिउँ, ती कालमा चाहिँ के देख्यो त भन्दाखेरि ठुलो जनसङ्ख्या एउटा चाहिँ खानापूर्तिको लागि प्रतित्व हुन्थ्यो, त्यो अलग कुरा हो। ठुलो जनसङ्ख्या चाहिँ के भन्दाखेरि सहभागिताबाट, उसको चाहिँ सहभागिताबाट वञ्चित रहे या एकदम न्यून सहभागी हुन पाए। त्यसले गर्दा जसमा मधेसीहरू या जनजातिहरू या अरू विपन्न वर्गहरू, जुनसुकै समुदायका भए पनि विपन्न वर्गहरू या दलितहरू या महिलाहरूको सहभागिता पनि एकदम न्यूनै तरिकाले अहिले त अगाडि बढेको छ। त्यस्तै गरिकन थारू, अल्पसंख्यकहरू पछाडि परे। यसरी मोटामोटी हेर्दाखेरि 2/3 भन्दा ठुलो जनसमुदायको सङ्ख्या राज्यको भूमिकाबाट, राष्ट्र निर्माणको भूमिकाबाट वञ्चित हुन पुगे या पछाडि परे। त्यसबाट के भइदियो भन्दाखेरि मुलुक अगाडि बढ्न सकेन। अहिले पनि चाहिँ के हो भन्दाखेरि ती सबैलाई एकैसाथ लैजाने, समावेशी गरेर लैजाने हो भने लोकतन्त्र पनि बलियो हुन्छ। र खास गरिकन लोकतन्त्र भन्नाले अहिले हामीले बढी समावेशी प्रकृतिको लोकतन्त्रलाई नै अगाडि बढाउनु पर्दछ। अब राजनीतिक रूपमा त लोकतन्त्र प्राप्त भए तापनि यसलाई अझ बढी समावेशी कसरी बनाउने, एउटा त्यो हो। र खास गरिकन मधेसको यहाँहरूले राख्नुभएको मधेसको मूल सवाल के हो? मधेसको मूल सवाल भनेको चाहिँ के भने राजनीतिक रूपले सहभागिताको सवाल, प्रतिनिधित्वको सवाल, पहुँचको सवाल। र शासन सत्ता सरकारमा मात्रै होइन, चाहे त्यो ब्युरोक्रेसीमा होस्, चाहे सेक्युरिटी फोर्सेसहरूमा होस्, चाहे जुडिसियरीमा होस्, चाहे एक्जिक्युटिभमा होस्, उनीहरूको पहुँच अत्यन्त न्यून हुनु। त्यसले गर्दा के हुन्छ भने ठुलो समुदायमा एउटा हीनताबोध आउनु। अब हुन त के थियो भन्दाखेरि पहिला जेटिएमा या स्कुल टिचरमा, यसो भेटनरीतिर, अयोवातिर देखिन्थ्यो। तर पोलिसी मेकिङमा चाहिँ के हो भन्दाखेरि उही टुप्पीमा समातेर एकछिन ल्याएर बसाइदिएको बाहेक एउटा ड्यू प्रोसेसबाट त्यत्रो ठुलो हिस्सालाई पार्टिसिपेसनबाट वञ्चित रह्यो। दोस्रो के सवाल हो भन्दाखेरि रिकग्निसनको सवाल। उनीहरू मधेसका समुदायले बोल्ने भाषा, या मैथिली हुन् या भोजपुरी हुन् या अवधी हुन् या लगायतका भाषाहरू, हुन त अरू भाषाका जनजाति अरूको भाषाहरूको पनि समस्या समान नै छ। ती भाषाहरूलाई चाहिँ के छ भने रिकग्नाइज नहुने। अब मैले नै चाहिँ के छ भन्दाखेरि विशुद्ध मधेसको गाउँमा जन्मिएर पहिला नेपाली सिक्ने अनि पढ्न सिक्ने पर्ने भयो होइन। तर त्यसले के हुने भन्दाखेरि डेभलपमेन्टमा अलिक असर पर्ने नै हुन्छ। एउटा सामान्य भाषाको मान्यता, संस्कृतिको मान्यता, यी भाषा संस्कृति समुदायका मानिसहरू पनि नेपाली हुन् भन्ने ढङ्गको मान्यता चाहिँ के छ भन्दाखेरि त्यो सवाल रहेको छ। र अर्को महत्त्वपूर्ण चाहिँ के पक्ष के रहेको छ सवाल भन्दाखेरि
वितरणको सवाल, वितरण भन्नाले सत्ता शक्तिदेखि लिएर विकास र निर्माणका लागि वितरण हुने साधन स्रोत र सेवा जुन राज्यले वितरण गर्दछ त्यो खास गरी चाहिँ के हो भन्दाखेरि यदि तथ्याङ्कहरू हेर्ने हो भने मधेसी बाहुल्य क्षेत्रमा एकदम न्यून देखिन्छ, एकदम कम देखिन्छ। त्यसरी राज्यले नै चाहिँ के छ भन्दाखेरि सेवा सुविधाबाट पनि वञ्चित गर्ने, विकास निर्माणका अवसरहरूमा पनि वितरणमा कमी देखिने र लगानी चाहिँ के छ भने कम देखिने र उनीहरूको भागीदारी, उनीहरूको भाषा संस्कृतिको, उनीहरूको पहिचान, राष्ट्रिय पहिचानको मान्यता लगायतका यी सवालहरू मुख्य हुन्। भन्दाखेरि के हो भने सहभागीको सवाल, मान्यताको सवाल, उनीहरूको पहिचानको मान्यताको सवाल, उनीहरूको क्षेत्रमा विकास निर्माणका क्षेत्रमा चाहिँ के छ भन्दाखेरि लगानीको एकदम कम अभाव भएका छन्, तर के छ एकदम निकै अपर्याप्त हुन्छन्। यदि लगानी गरेको भएदेखि नेपाल त अहिले अर्कै नेपाल हुन्थ्यो, समृद्ध नेपाल हुन्थ्यो। र त्यसलाई समष्टिगत रूपमा हुँदाखेरि जुन नेपालको सोसियल डेमोग्राफी छ त्यसको रिप्रेजेन्टेसनलाई कसरी बढाउने, एकै दिनमा नभए पनि त्यसलाई क्रमिक रूपले बढाएर लगेर कसरी झन्डै झन्डै नजिक नजिक सबै समान अवसरमा पुर्याउने एउटा महत्त्वपूर्ण चाहिँ के छ भन्दाखेरि सवाल जुन मधेसले उठाएको हो। र त्यस सवाललाई समाधान गर्ने क्रममा जाँदाखेरि एकात्मक र केन्द्रीकृत र यो काठमाडौँ नै नेपाल हो भन्ने भावनाबाट नियन्त्रित खालका शासन प्रणालीबाट सम्भव नभएको हुनाले नेपाललाई चाहिँ के छ भन्दाखेरि सङ्घीय प्रणालीमा लैजानु पर्दछ, अनि मात्र यी समस्याका हलहरू हुन्छन् भन्ने सोचका साथ त्यो विद्रोह भयो र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भयो। र सङ्घीयतामा खास गरिकन अहिले पनि चाहिँ के हो भन्दाखेरि कसरी एकात्मक प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण गर्ने, प्रादेशिक संरचनाहरू कसरी बनाउने भन्ने कुरामा जति बहस हुनु पर्थ्यो त्यो अलिक कम भयो। तथापि पनि चाहिँ के छ भने त्यो बेलाको सरकारले अन्तरिम संविधानलाई टेकेर उच्च स्तरीय राज्य पुनर्संरचना आयोग बनायो। त्यो आयोगले चाहिँ के छ भन्दाखेरि दुईटा आधारमा राज्य पुनर्संरचना गर्नु पर्दछ भन्ने सिफारिस पनि गर्यो, एउटा पहिचान र अर्को चाहिँ सामर्थ्यको आधारमा। तर पछि गएर चाहिँ के भयो भन्दाखेरि न सामर्थ्य न पहिचान, कता कता हो के आधारमा हो राज्यहरू पुनर्संरचनाहरू गरी, जसलाई सच्याउनु पर्ने आवश्यकता हामीले देखिरहेका छौँ। अर्को कुरा के हो भन्दाखेरि त्यत्रो आन्दोलनपछि नेपालको संविधानमा धारा 42मा आएर सामाजिक न्याय, समावेशिता जस्ता कुराहरूलाई अगाडि बढाइए, तर तिनलाई इम्प्लिमेन्ट गर्दाखेरि, कानुन बनाउँदाखेरि चाहिँ बडो अझ पछाडि धकेलियो। संविधानमा भएका प्रावधानहरू पनि उपभोग गर्न नसक्ने गरी कानुनहरू बन्न गयो। त्यसले गर्दाखेरि पनि चाहिँ के हो भन्दाखेरि विभिन्न उत्पीडित समुदायहरूले जुन सम्भावनाहरू देखेका थिए, जुन आशाहरू थिए, त्यसमा चाहिँ अलिकति चाहिँ कता न कता निराशा अझ हुन गएको छ। र समावेशीकरणको दिशामा जुन रूपले अगाडि बढ्दै गएर त्यो लक्ष्य हासिल गर्नु पर्थ्यो, त्यो चाहिँ के छ भन्दाखेरि अलिक पछाडि पर्न लाग्यो कि भन्ने आभासहरू चाहिँ के छ भन्दाखेरि अहिले पनि आइरहेको छ। र त्यस कारणले मूल त के हो भन्दाखेरि मधेसीको समस्या मधेसीको मात्रै समस्या होइन, मधेसीले मात्रै उठाउनु पर्ने समस्या होइन। यो जनजातीय समस्याहरू या आदिवासीसँग जोडिएका समस्याहरू या एथनिक प्रब्लमहरू ती समुदायले मात्रै उठाउने समस्या होइन। दलित या थारूका समस्याहरू या सम्पूर्ण जात जातिभित्र रहेका विपन्न वर्गहरू जो आधारभूत आवश्यकता पनि परिपूर्ति गर्न नसकिरहेका अवस्था छ, तिनीहरूको समस्या तिनले मात्रै उठाएर हल हुने होइन। यो समस्या राष्ट्रिय समस्या हो र सबैको समस्या हो र सबैको समझदारी, सहयोग र सहकार्यबाट मात्र यो मुलुकमा हल हुने समस्या हो। त्यस कारणले चाहिँ के भन्दाखेरि यो महत्त्व छ पूर्ण छ कि आज यहाँहरूले यसलाई प्राथमिकताका साथ यो सवाललाई अगाडि उठाउनु भएको छ। र अहिले आउँदाखेरि यो कोरोनाको स्थितिमा पनि हेर्दाखेरि अरू ठाउँ पनि प्रभावित छन्, तर बढी प्रभावित 2 नम्बर प्रदेश हुन गयो। किन 2 नम्बर प्रदेश नै बढी प्रभावित भयो त भन्ने कुरा पनि अहिले बहसको विषय भएको छ। त्यो सबै जिल्लाहरू भारतीय खुला सीमासँग जोडिएको हुनु र आवत जावत चाहिँ के छ भन्दाखेरि लकडाउनको बेला पनि चलिरहने र त्यसको लागि त्यहाँ क्वारेन्टाइनको राम्रो व्यवस्थित नहुने र त्योभन्दा पनि के छ भने जनघनत्व अत्यन्त अधिक भएको र सबभन्दा ठुलो कारण के भने गरिबी बेरोजगारी कर्णाली र प्रदेश 2 नम्बर नै हो। कर्णाली पनि त्यस्तै उपेक्षित भयो, 2 नम्बर पनि अहिले उपेक्षितै भएको। जनघनत्व पनि बढी हुने, शिक्षा स्वास्थ्यको स्तर एकदम न्यून हुने, ह्युमन
डेभलपमेन्टको इन्डेक्समा हेर्दाखेरि सबभन्दा तल न्यून हुने कारणले पनि चाहिँ के छ त भन्दाखेरि त्यहाँ चाहिँ सबभन्दा बढी प्रभावित हुने हो। ले गर्नुपर्ने काममा पनि त्रुटि छन्, प्रदेश सरकारका पनि होलान्, स्थानीय तहका पनि होलान् र चाहिँ के छ भन्दाखेरि केन्द्रका पनि होलान्। तथापि पनि चाहिँ के हो त भन्दाखेरि डेभलपमेन्टको इन्डेक्स नै धेरै पछि भइसकेपछि अन्य कुराहरूको चाहिँ के छ भन्दाखेरि राम्रो हुने आशा चाहिँ कमै हुन्छन् र यिनै कुराहरू छन्। एकातर्फ के भने पछाडि परेको रहेको छ र अर्को त्यसमा मधेसीहरू पीडित भए र बहिष्करणमा पारिए, सीमान्तकृत हुन पुगे, दलितहरू, मधेसीहरू, जनजातिहरू, विपन्न वर्गहरू, महिलाहरू, विभिन्न थारू समुदायलाई विभिन्न समुदायहरू चाहिँ सीमान्तकृत हुनुपर्ने अवस्थाहरू देखिए। फाइदा पनि केहीले लिएका छन्, तर त्यो के छ भन्दाखेरि उच्च घरानाका सामन्त वर्गलाई चाहिँ के छ भन्दाखेरि केही फाइदा पनि भयो होला विगतमा, तर आम रूपमा हेर्दाखेरि चाहिँ के छ भने त्यो अवस्थाहरू सीमान्तीकरणको अवस्थामा पुग्न गए। त्यसले समग्र मुलुकलाई नै नोक्सान पारेको छ। अब हाम्रो प्रयास के त भन्दाखेरि यसलाई हल गर्नु पर्दछ। यी समस्या हल गर्दाखेरि समष्टिगत रूपमा मुलुकको पछाडि पारिएका या चाहिँ के मार्जिनलाइज ग्रुपहरूको चाहिँ के छ भने समस्यालाई एकमुष्ट रूपमा पोलिटिकल्ली र त्यसपछि चाहिँ के छ भन्दाखेरि इकोनोमिक डेभलपमेन्टको माध्यमबाट पोलिटिकली पहिला हल गर्ने कसरी हो र इकोनोमिक डेभलपमेन्टमा चाहिँ के छ भने कसरी मेन स्ट्रिममा लिएर अगाडि बढाउने हो। तराईको डेभलपमेन्ट गर्नलाई चाहिँ ठुलो एग्रिकल्चरल जोन हो, इकोनोमिक जोनको रूपमा त्यसलाई डेभलप गर्ने हो भने नेपालले अरू देशसँग एड माग्नै पर्दैन, बरु दिने अवस्था हुन सक्छ, सहयोग गर्न सक्ने अरू अवस्था हुन सक्छ। त्यत्रो सम्भावनालाई कसरी एक्सप्लोइट गर्ने र सबैको समावेशिता, सबैको पहिचान र सबैको पहुँचलाई सुनिश्चित गर्ने र समान रूपले चाहिँ के छ भने विकास निर्माणका कार्यलाई अगाडि बढाउने, सन्तुलित रूपमा अगाडि बढाउने र लोकतन्त्रलाई समावेशी लोकतन्त्रको रूपमा अगाडि लैजाने, परम्परागतदेखि कायम रहेका कोही प्रथाका आधारमा, कोही के आधारमा कायम रहेका असमानता र विभेदहरूलाई न्यून गर्दै गएर जाने हो भने यी समस्याहरूको समाधान पाउन सकिन्छ र त्यो समस्यालाई समाधान गर्नुपर्छ। यी समस्यामाझिक समस्याहरूलाई हल नगरिकन, यीलाई म खास गरी राष्ट्रिय समस्या नै भन्छु, यी राष्ट्रिय समस्याहरूलाई हल नगरिकन राष्ट्र निर्माणले गति लिँदैन, राष्ट्रिय एकता पनि दह्रो हुँदैन र चाहिँ के छ भने मुलुकले अहिलेको सामना गरिरहेका समस्यालाई पनि हल गर्न चाहिँ कठिन हुन्छ। त्यसकारणले आजको आवश्यकता नै के हो त भन्दाखेरि यी सबैलाई समेटेर समान रूपले कसरी अगाडि बढाउने, अवसरमा समानता, अधिकारमा समानता, पहुँचमा समानता, न्यायमा पहुँच चाहिँ हुने अवस्थाको सिर्जना आदिलाई चाहिँ के छ भने गर्ने दायित्व के हो भने राज्यको, यो नीतिले हल गर्ने हो। तर चाहिँ के भन्दाखेरि यसलाई सामान्य रूपले चाहिँ के एउटा समुदायले अर्को समुदायलाई आलोचना गर्ने, एउटा समुदायले अर्को समुदायलाई गाली गरेर समस्या हल हुने होइन। सबै मिलेर चाहिँ के छ भने राष्ट्रिय समस्या भएकोले यसलाई हल गर्नुपर्दछ, पोलिटिकली हल गर्नुपर्छ, यसलाई सोसियली हल गर्नुपर्छ। प्रब्लम जहाँ जहाँ छ, जहाँ इन्क्लुजन के अरे एक्सक्लुजन छ भने त्यसलाई इन्क्लुजन कसरी गर्ने, ती पोलिसिजहरूबाट चाहिँ के छ भने यसलाई हल गर्नुपर्दछ भन्ने चाहिँ के छ भन्दाखेरि अहिले पनि हाम्रो मान्यता रहेको छ र मुलुकको आवश्यकता पनि यो हो। कुनै पनि समुदाय भएकै कारणले, फरक भाषा बोलेकै कारणले, फरक लिङ्गको भएकै कारणले अबको युगमा चाहिँ के छ भने उपेक्षित हुनु अनि चाहिँ के छ भन्दाखेरि उत्पीडित हुनु या विभेदमा पर्नु भनेको त वास्तवमा चाहिँ के हो भन्दाखेरि एउटा मानवताकै लागि चाहिँ एउटा कलङ्कै कुरा हो। आजको युगमा दलित अझै पनि अछुत भएर बाँच्नु पर्ने, महिलाहरू महिला भएकै कारणले उत्पीडित हुनुपर्ने, मधेसी भएको कारणले उत्पीडित हुनुपर्ने, अनि चाहिँ के छ भन्दाखेरि जनजाति आदिवासी जनजाति भएको कारणले उपेक्षित हुनुपर्ने, अन्य समुदायहरूमा पनि खस आर्यभित्र पनि चाहिँ विपन्न वर्गहरू भएकै कारणले सुविधा सेवाबाट वञ्चित हुनुपर्ने जस्ता परिस्थितिलाई अन्त्य गर्नु पर्दछ। र यो अन्त्य गर्नु भनेको सबै यस्ता खालका समस्या, राष्ट्रिय समस्याहरूको समाधानको बाटो हो र त्यही भित्र चाहिँ के छ भने मधेस पनि पर्छ,
र मधेसको पनि उठेका आन्दोलनका बेलामा उठेका आवाजहरू, सहमतिहरू, सम्झौताहरू र त्यसपछि चाहिँ के छ भन्दाखेरि ती भोइसलेस पिपुलका भोइसहरूलाई सुनेर चाहिँ के छ भने समस्यालाई हल गर्ने चाहिँ के छ भन्दाखेरि प्रयास अबको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुन सकेन भने र चाहिँ यसमा सन्तुलन चाहिँ कायम भएन भने चाहिँ के हो भन्दाखेरि पनि नेपालमा चाहिँ के छ भने शान्ति र समृद्धि हुने र राष्ट्रियता दह्रो हुने र म चाहिँ के छ समृद्ध मुलुक भएर अगाडि बढ्ने सम्भावनाहरू चाहिँ के छ भन्दाखेरि कमजोर परेर जान्छ। यदि मुलुकलाई समृद्ध र शक्तिशाली बनाउने हो भनेदेखि समावेशितालाई, समानुपातिक समावेशितालाई महत्त्वका साथ कार्यान्वयन गर्नुपर्छ। बहिष्करणमा पारिएका समुदायहरूलाई चाहिँ के समावेशीकरणमा ल्याउनै पर्दछ। जुन समुदाय जहाँ कमजोर भएको छ तिनलाई राज्यले विशेष योजनाहरू, विशेष प्याकेजहरू, विशेष चाहिँ के छ नीतिलाई लिएर त्यसलाई उठाउनु पर्दछ। अनि मात्रै चाहिँ के छ भन्दाखेरि यो समृद्ध, शान्त र समृद्ध मुलुक बन्न सक्दछ। नत्र भने कहिले भइरहने अवस्था आउन सक्ने भएको हुनाले चाहिँ के छ भने यी बाटो लगाइकन उपायको छैन। र जहाँ यहाँले मधेसका मुद्दा हराउने मुद्दा कुनै पनि हराउँदैन। मधेसका मुद्दा पनि हाम्रै मुद्दा हुन्, जनजातीय मुद्दा पनि हाम्रै मुद्दा हुन्, पछाडि परेका समुदायका मुद्दा पनि हाम्रै मुद्दा हुन्, समग्र मुलुकको आर्थिक राजनीतिक मुद्दा पनि हाम्रै मुद्दा हुन्। तपाईँ हामी सबैले चाहिँ के छ भन्दाखेरि यी मुद्दाहरूलाई हल गर्नेतर्फ लाग्नु पर्दछ र लाग्ने हो र उठाउने हो भन्दै कसरी हराउँछ मुद्दा? मुद्दा कहिले हराउँदैन। मधेसको मुद्दा हिजो पनि थियो, आज पनि छ। हिजो हामीले सुरुवातमा मधेसी जनाधिकार फोरम नेपालको एउटा संस्थागत राजनीतिक संस्थाको माध्यमबाट उठाएका थियौँ भने आज हामी चाहिँ एउटा जनता समाजवादी पार्टीको माध्यमबाट उठाउँछौँ र उठाइ पनि राखेका छौँ। अरू मुद्दाहरू पनि त्यसमा थपिएका छन् र सबै मुद्दाहरू, सबै क्षेत्रीय मुद्दाहरू, चाहे ती कर्णालीका हुन्, चाहे मधेसका हुन्, चाहे पहाडका हुन्, चाहे हिमालका हुन्, जहाँ समस्या छ, जहाँ विभेद छ, असमानता छ, पछौटेपन छ भने त्यसलाई हामी सबैले उठाउने हो भने मुलुकले निश्चित रूपमा चाहिँ के छ भने एउटा परिवर्तनको अनुभूति गर्न सक्छ। सबैले परिवर्तनको अनुभूति गर्न सक्छ र मुलुक समृद्ध मुलुक र बन्ने र यहाँका राष्ट्रिय एकताहरू दह्रो हुने अवस्था सिर्जना हुन्छ। खास गरी संक्षिप्त रूपमा मैले भन्दाखेरि यही कुराहरू भन्दा धन्यवाद अध्यक्षज्यू। समग्र राष्ट्रिय विषयवस्तुहरूलाई संक्षेपमा प्रस्तुत गरिसक्नु भएको छ। एकदम ठिक समयमा पनि सक्नु भएको छ। अब हामी चाहिँ यो छलफलको प्रक्रियामा अगाडि बढ्छौँ। त्यसो हुँदाखेरि यहाँ सबै सहभागी महानुभावहरूमा म के अनुरोध गर्छु भने यो डिजिटल्ली यसमा अब हामी धेरैजना भएको हुनाले सिधै हात उठाएको पनि देखिँदैन। त्यसैले डिजिटल्ली ह्यान्ड रेज गरेर पनि पालो लिन सकिन्छ अथवा भएन भने अनम्युट गरेर पनि बोल्न सकिन्छ। छोटोमा आफ्नो केही जिज्ञासा अथवा भनाइहरू छन् भने राखिदिनु हुनलाई मैले अनुरोध गरेँ सहभागी महानुभावहरूलाई। रामचन्द्र गौतम हात उठाउनु। हेलो। हजुर हजुर ठिक छ। धन्यवाद यज्ञजी। आजका प्रमुख वक्ता माननीय उपेन्द्र यादवज्यू, उपस्थित साथीहरू, धेरै कुरा त छैन, मैले एक दुईटा कुरा मात्रै यहाँ भन्न खोजिरहेको छु। र वास्तवमा आज एलिट क्लबबाट आयोजना गरिएको नेपालको राष्ट्रिय राजनीति र मधेसको मुद्दा भन्ने विषय अत्यन्त समसामयिक पनि लागेको छ र वक्ताको रूपमा उपयुक्त पात्रको पनि चयन भएको छ जस्तो मलाई लागेको छ। र मैले उपेन्द्रजीलाई चाहिँ एक दुईटा कुराहरू मात्रै राख्न खोजेँ। एउटा कुरा, मधेस मुद्दा, मधेसी जुन सीमान्तकृत वर्गका व्यक्तिहरूको उत्थानको लागि उठाइएको थियो कि सीमित राजनीतिक स्वार्थको लागि गरिएको थियो, यो चाहिँ अलि स्पष्ट पारिदिनुपर्छ जस्तो मलाई लाग्छ। अनि अर्को, मधेस भनेको भूगोल हो कि के हो, यसको पनि अझ व्याख्याको जरुरी छ। किन जरुरी छ भने म पनि मेरो हजुरबुवा यहाँ आउनु भएको 3 पुस्ता, म यहीँ जन्मिएको, म मधेसी हुँ कि होइन, मेरो आइडेन्टिटी के हो,
यो बारेमा पनि उहाँहरू स्पष्ट हुनु जरुरी छ। त्यसपछि जहाँसम्म अवसर र विवेकको कुराहरू उहाँले अहिले भर्खरै पनि 3 वटा पाटोबाट उहाँले भन्नुभयो, एउटा मधेसी, अर्को जनजाति किराँत र खस आर्यहरू भनेर। र कुनै पनि अवसर प्राप्त गर्नुको लागि मलाई लाग्छ हत्या, हिंसा र आन्दोलनको बाटोबाट सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। उहाँले अघि नै भन्दा स्वीकारी पनि सक्नु भएको छ र वास्तवमा हो पनि। किनभने आजभन्दा 20-25 वर्ष मात्रै पछाडि हो भने मास्टर, अएब, जेटिए, वन प्राविधिक, डक्टर, इन्जिनियर, अटर्नी जनरल, सर्वोच्च अदालतका न्यायाधीश, राजसभा स्थायी समितिका सभापति लगायत उच्च पदमा पनि मधेसी मुलकै मानिसहरू बस्थे। यसको मेजर कारण चाहिँ के थियो भन्दा तराईको भारतसँगको सहज पहुँच अनि भारतसँग हाम्रो तराईको रोटी बेटीको सम्बन्ध भनेर जुन भनिँदैछ, त्यही भएको कारणले चाहिँ हाम्रा तराई बसेका तराई मूलका मानिसहरू इन्डियामा रहेका आफ्ना नातागोताको घरमा बसेर शिक्षा आर्जन गर्न थाल्नुभयो र त्यो आर्जन गरेको शिक्षाले उहाँहरूलाई उपयुक्त पदमा पुर्यायो। त्यसमा कहिले पनि अन्य समूह र समुदायले कहिले पनि ईर्ष्या गरेन र कहिले पनि आन्दोलन गरेन। उनीहरू केमा लागे भने यदि हाम्रो पनि सत्तामा समान पहुँच चाहिन्छ भने हामीलाई सत्तामा पुग्ने योग्य हामी बन्नुपर्छ भने। र पहाडमा अवसरको कमी थियो र उनीहरू बिस्तारी बिस्तारी तराई झर्न थाले र उनीहरूले पनि आफूलाई त्यो योग्य बनाए, जसको कारणबाट अहिले ब्युरोक्रेसीमा भनौँ, राजनीतिक क्षेत्रमा भनौँ, डक्टर इन्जिनियरमै भनौँ, यस्ता केही क्षेत्रहरूमा केही उहाँकै भाषामा भन्दा खस आर्यहरूको सङ्ख्या केही बढी देखिन्छ। त्यो कारण के हो भन्दा त्यो आन्दोलन गरेर राज्यले माया गरेर दिएको होइन, त्यो जातिका मानिसहरूले त्यो जातिका मानिसहरूले आफूलाई त्यो योग्य बनाए जस्तो लाग्छ, बनाएर नै त्यहाँ पुगेका हुन्। त्यसैले यस बारेमा राजेन्द्र लिङ्गदेन, जगमान गुरुङहरूले बेला बेलामा व्यक्त गरेका कुराहरूसँग म पुनः सहमत छु। यो कुरालाई पनि उपेन्द्रजीले एनालाइसिस गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। अनि हाम्रो जुन मधेस आन्दोलन, कथित मधेस आन्दोलन भन्ने गरेका छु, त्यसले केही 17-18 जना मान्छेहरूले शहादत प्राप्त गरे। त्यसले आम मधेसी, सीमान्तकृत मधेसीहरूको जनजीवनको सवालमा के परिवर्तन ल्यायो त? केही 4-5 जना, 10 जना अथवा 20 जना व्यक्तिहरूलाई सत्तामा पुर्याउने काम बाहेक ती हिजो खान नपाउने जुन सीमान्तकृत मधेसमा रहेका मधेसीहरू थिए, उनीहरूको के शैक्षिक क्षेत्रमा परिवर्तन भयो कि आर्थिक रूपले परिवर्तन भयो कि यो कुरामा यो समाजवादी पार्टीको ध्यान जान्छ कि जाँदैन? र मलाई लाग्छ उहाँ धेरै पटक उप प्रधानमन्त्री हुनुभयो, मन्त्री पनि हुनुभयो, तर सत्तामा गइसकेपछि यी कुराहरू किन उठेनन् त? सत्ता बाहिर हुँदा चाहिँ जहिले पनि यी कुराहरू उठिरहने अनि सत्तामा पुगिसकेपछि यी कुराहरू सेलाएर जाने। त्यसले गर्दा यी सबै कुरालाई पनि स्पष्ट पारिदिन अनुरोध गर्छु। समय छोटो भएकोले मैले यी अन्त गरेँ, थुप्रै कुरा थियो सोध्न चाहिँ। हुन्छ, होइन अरू सहभागीहरूले पनि सोधिहाल्नुहुन्छ नि छुटेको कुरा। किशोर सरले हात उठाउनु भएको छ। किशोर सर। धन्यवाद यज्ञजी। मेरो सुनियो आवाज? सुनिँदैछ सर, सुनिँदैछ। अब मलाई लागेको कुरा चाहिँ के भन्दाखेरि नि, म अब विगत यो मधेस आन्दोलनको कुरा भन्दा पनि अहिले जुन पार्टी उहाँहरूले बनाउनु भएको छ त्यो पार्टीका बारेमा मेरो आफ्नो एउटा मत छ। त्यो मत के भने यो तेस्रो शक्ति बन्ने सक्ने सम्भावना त अकुत छ, तर अब के देखियो भने हिजो समाजवादी सङ्घीय समाजवादीसँग अशोक राईजीहरूसँग हात मिलाएर जब उहाँले फोरम त राख्नुभयो, समाजवादी फोरम बनाउनु भयो र बनाएर त्यो पार्टी बनाइसकेपछि हेर्दा के देखियो भने अब जनजाति आन्दोलन पनि एकदम उत्कर्षमा पुगेको आन्दोलन हो, एकदमै राम्रोसँग चलेको आन्दोलन हो। मधेस आन्दोलन पनि त्यसै गरी अझ त्योभन्दा बढी उत्कर्षमा उठेको आन्दोलन हो। दुईटा आन्दोलनहरूको दुईटा नदीहरूको एउटा धार भएपछि त त्यसले एकदम सशक्त ढङ्गले एउटा स्वरूप ग्रहण गर्छ भनेको
त्यो अघिल्लो निर्वाचनमा त्यो देखिएन, किनभने त्यो पहाड चढ्दै चढेन, त्यो जनजाति एरियामा त्यो चलेन। आखिर अल्टिमेटली यो पार्टी त के भयो भने उपेन्द्र यादवको पार्टी भनेर चिनियो फेरि प्र्याक्टिकली चाहिँ। अब अहिले आएर यसमा हाम्रो डाक्टर बाबुराम भट्टराईको पार्टी पनि मिसियो र अझ फेरि मधेसका दुईटा पार्टीहरू मधेसी मुद्दालाई लिएर उठेका पार्टीहरू राजपा र यो पार्टी मिसिएर अहिले झन् सशक्त बन्नेको अवस्था छ। हो यसले मधेसमा एउटा भोट ब्याङ्कलाई राम्रोसँग यसले परिचालन गरेर हिजोभन्दा राम्रो स्थिति त बन्ला, तर यो प्रयोगको सफलता कहाँ निर्भर गर्छ भनेदेखि जब यो चढेर पहाड जान्छ, खास गरिकन जनजातिको क्षेत्रमा जानु पर्यो, या त्यसै गरिकन अघि जुन यहाँले भन्नुभयो मङ्गोल र जनजाति किराँत मङ्गोल भन्नुभयो, त्यहाँ जाने, अझ खस आर्यमा जाने, किन अब त बाबुराम भट्टराई नै आउनु भएको छ नि त, खस आर्यको उद्भट नेता। अब यो हिसाबले त्यो सम्भावना या त्यस सम्बन्धी क्षेत्रमा चाहिँ कसरी आकलन गर्नुभएको छ, के होला त? मलाई त त्यो प्रयोग असाध्यै मन परेको छ, मैले त लेखेर पनि व्यक्त गरेको छु। तर अब रियालिटी धरातलीय यथार्थ चाहिँ के छ, के सम्भावना आकलन गर्नुभएको छ र कसरी अगाडि बढ्छ भन्ने यहाँले सोच्नु भएको छ। बस मेरो जिज्ञासा यति हो। हुन्छ, धन्यवाद सर। अब उत्तम ढुङ्गेलजी हात उठाउनु भएको छ। हुन्छ, नमस्कार। माननीयज्यूलाई स्वागत पनि छ, नमस्कार पनि छ। एलिट क्लबले आयोजना गर्ने कार्यक्रममा यहाँहरू सबैलाई मेरो स्वागत तथा अभिवादन छ। मलाई अलिकति लागेको विषय चाहिँ अहिले बडा रमाइलो, मलाई राम्रो के लाग्यो भन्दाखेरि चाहिँ माननीय उपेन्द्र यादवज्यूलाई मैले जान्दाखेरि, मैले मधेसको कुरा नै बुझ्दाखेरि पनि वास्तवमा समस्या थियो मधेसमा, आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक हिसाबले वास्तवमा मधेस उत्पीडनमा थियो। अब गजेन्द्र नारायण सिंहहरूले चाहिँ मुद्दा उठाउँदाखेरि त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि, तर पछिल्लो चरणमा उपेन्द्र यादवको नेतृत्वमा जुन मधेसको विषय उठ्यो, यसले वास्तवमा परिवर्तन ल्याएको छ। आर्थिक रूपले, सामाजिक रूपले एउटा परिवर्तनको अनुभूति हामी गरेका छौँ। यो बडा राम्रो कुरा थियो। मधेसको मुद्दा सँगसँगै अब अहिले पछिल्लो चरणमा अघि कृष्ण सरले भन्नुभयो जस्तै अब डाक्टर बाबुराम भट्टराईहरूसँग अनि अशोक राईहरूसँग चाहिँ उहाँहरू एक भइसकेपछि अब समग्र रूपमा चाहिँ अब नेपालभित्र आदिवासी, जनजाति, मधेसी सबैको विषयलाई चाहिँ अब समेटेर अगाडि बढ्ने हो कि यो पार्टीले, या मधेसको मात्रै विषयलाई फेरि पनि लिएर बारम्बार मधेसको विषय मधेस मात्रै अवहेलनामा परेको छ भनेर चाहिँ एउटा राजनीतिक भोलि चुनावी मुद्दा बनाउने हो कि भन्ने एउटा आशंका। र अर्को मलाई के लागेको छ भन्दाखेरि जस्तै माननीय उपेन्द्र यादवज्यू चाहिँ, अध्यक्षज्यू चाहिँ पार्टी सञ्चालनमा चाहिँ उहाँलाई मैले हेर्दाखेरि चाहिँ उहाँ सफल देखिनु भएको छ। उहाँले अशोक राईहरूलाई समेट्न सक्नुभयो, बाबुराम भट्टराईहरूलाई समेट्न सक्नुभयो, त्यसै गरी राजेन्द्र महतोहरूलाई पनि उहाँले समेट्न सक्नुभयो। राजनीतिक हिसाबले मैले उहाँलाई सफल देखेँ। तर उहाँ पटक पटक सरकारमा सहभागी हुनुभयो, तर सरकार सञ्चालनमा चाहिँ मैले अध्यक्षज्यूलाई त्यति चाहिँ त्यो हुन्छ नि कि जनताको लागि एउटा लडेर गएको एउटा चाहिँ पार्टीको अध्यक्ष पटक पटक सरकारमा बस्दा पनि तर पब्लिकले अनुभूत गर्ने खालको कामहरू चाहिँ उहाँ आफै सरकारमा बस्दा पनि नभएको। ल सरकार त अर्कैको नेतृत्वमा थियो, तर कस्तो भन्दाखेरि उहाँले आफूले होल्ड गरेको मन्त्रालयले समेत यो आदिवासी, जनजाति, पीडित मधेसीहरूको पक्षमा चाहिँ त्यो मन्त्रालयले खासै काम गरेको, खासै उपलब्धि हासिल गरेको चाहिँ मैले पाएको छुइनँ। त्यसको एउटा उदाहरण म के दिन चाहन्छु भन्दाखेरि हामी कोशी अञ्चल अस्पताल हाम्रो विराटनगर मोरङभित्र छ। अध्यक्षज्यूको घर पनि यहीँ छ, उहाँको कार्यक्षेत्र पनि लगभग चाहिँ नि चुनाव पनि यो क्षेत्रबाट पनि लड्नु भएको हो, सुनसरीबाट पनि लड्नु हो। तर त्यो कोशी अञ्चल अस्पताललाई एउटा सुधार गर्नुपर्छ। त्यहाँ चाहिँ गरिब मधेसीका मान्छेहरू, गरिब आदिवासी जनजातिका मान्छेहरूको अत्याधिक चाप हुने अस्पतालमा उहाँले त्यो खासै चासो दिन सक्नु भएन। यसले के पनि देखायो जस्तो मलाई लाग्छ भन्दा भोलि उहाँले मुद्दा चाहिँ उठाउँदै पनि तर भोलि ठाउँमा पुग्दाखेरि पनि त्यो काम चाहिँ उहाँले गर्न नसक्नु हुने हो कि भन्ने आशंका चाहिँ एउटा यतिखेर मलाई लागेको छ। यो विषयमा अलिकति क्लियर गरिदिनु हुन्छ कि भन्ने मलाई लाग्यो। हस्, धन्यवाद। हुन्छ, धन्यवाद। अब अरू मैले हात उठेको देखिरहेको छैन, अनम्युट गरेर बोल्नु भयो पनि हुन्छ।
हात उठाउन सजिलो भएको छैन, असजिलो भएको छ भने छोटोमा विचार राखिदिन मैले अनुरोध गरेँ सहभागीहरूलाई। अनम्युट गरेर अब बोल्नु भए पनि हुन्छ। हजुर हजुर ल म मेरो आवाज सुनिया छ? हजुर हजुर ल सुनिया छ? सुनियो भन्नु न। सबैमा नमस्कार। म फणिराज नेपाल। युपेन्द्र यादवज्यू माननीयज्यूलाई पनि हार्दिक स्वागत छ। उहाँले दुई चारवटा कुरा जोड गर्नुभएको छ। एउटा मधेसको कुरो गर्नु, आज समावेशी विभेदका कुराहरू पनि गर्नुभएको छ। त्यसमा कुराहरू धेरै आएका छन्। म चाहिँ के भन्छु भने मधेस भूगोल हो कि समुदाय जात हो? नम्बर 1 पहिले प्रश्न हुनु पर्यो त्यो। अहिले जति पनि कुरो भएको छ मधेसको कुरो धेरै मधेसै मात्रै आइरहेछ। त्यो तराई हो कि मधेस, पहिले त्यो प्रश्न हुनु पर्यो। यो मधेस आएको चाहिँ मधेसी आन्दोलनपछि, म मधेसी आन्दोलन भन्छु, 2063 सालमा जुन आन्दोलन भयो, मधेसीहरूलाई विभेद गरेको हिसाबले उनीहरूले आफ्नो 39 थरीहरूको हक हितका लागि गरेको आन्दोलन हो। त्यसमा धेरै धडक भडक दङ्गा फसाद भयो होला, कति खेदिए, कति मारिए मान्छे, यहाँबाट खेदिएर गएका। जनकपुरको एउटा उदाहरण दिन्छु, लगभग 1400 पहाडी समुदाय भएको ठाउँमा अहिले 100 मात्रै छ। त्यस्तो खालको उत्पीडन गर्दाखेरि पनि मधेसी पार्टीहरूले अहिलेसम्म एउटा पनि क्षमाको शब्द व्यक्त गरेका छन्। त्यो के हो भन्ने कुरो बुझ्नुपर्छ। किनभने सबै हामी यही राष्ट्रमा बसेका छौँ, कोही अघि आयो होलान्, कोही पछि आयो होलान्, त्यो अलग कुरो हो। तर मैले अहिले भूगोल र समुदायको कुरो गरेँ, त्यो प्रश्न हुनु पर्यो। यो मधेस हुन्छ कि मधेस भनेपछि मधेसीको मात्रै पनि हुन्छ? जबकि तपाईँ हामी पनि यो पहाडबाट झरेकाहरू पनि लगभग 36% छौँ, तपाईँहरू 40% हुन्छ के अरे तराईको जनसङ्ख्याको। र तपाईँहरूले कहिलेकाहीँ के भन्नुहुन्छ भने सायद राजनीतिक स्ट्यान्ड पनि हुन्छ, तराईमा 50% जनसङ्ख्या छन्, त्यसैले हामीले भनेको कुरो हुनुपर्छ भन्ने किसिमको मान्यता राख्नुहुन्छ। तर त्यो 50% जनसङ्ख्यामा हामी पनि छौँ भन्ने कुरो तपाईँहरूले बिर्सिनुहुन्छ। तपाईँहरू आफ्नै समुदायका लागि मात्रै कुराहरू राख्नुहुन्छ। नम्बर 1 खस आर्य भनेको सबै माथि 1 ग्रेडका छन्, सबै सर्वोच्च छन् भने होइन। पहाडबाट झरेका मान्छे दुःख जिलो गरेर यहाँ आएका हुन्। यहाँ चाहिँ धानको भात खान पाइन्छ भनेर आएका। हेर्नुहोस्, यो यहाँ काम गरिसकेपछि धानको भात खान पाइयो, ठिकै हो। तर अहिले यसो विचार गर्ने हो भने तपाईँहरूले जुन समुदायका लागि गर्दै हुनुहुन्छ आन्दोलन, तिनै समुदायका लागि मान्छेले रोजगारी नभेटाएर आसाम, तपाईँको पन्जाब, काश्मीरतिर गएछन्। अनि उताबाट देशीहरू आइरहेको कुराहरू चाहिँ तपाईँहरू बिर्सिनुहुन्छ। त्यो देशीहरू चाहिँ सबै भोटर हुन् भन्ने ठान्नुहुन्छ कि के? त्यसलाई पनि विचार गर्नु पर्यो। यो बोर्डर जुन छ यसलाई सिल गर्न जरुरी छ। कहिलेसम्म स्वागत गरेर नै हामी रोजगारी चाहिँ बाहिर जाने अनि अरूलाई चाहिँ रोजगारी दिएर तिनीहरू भोटर लिस्टमा पनि पर्ने, त्यस्तो खालको एउटा मानसिकता बढेर गएको छ। राष्ट्रिय स्तरमा तपाईँहरूले हिजो एउटा सामुदायिक हिसाबले, एउटा अझ भनौँ जातीय हिसाबले पार्टी खोल्नुभएको थियो, मधेसी फोरम, तराई मधेस पार्टी। त्यो अहिले चाहिँ तपाईँहरू अलिक सचिनु भएको छ। हो, त्यस्तो समावेशी हिसाबमा जानु पर्यो, सबै समुदायलाई राख्नु पर्यो। पहुँच तराईमा मात्रै होइन, पहाडमा पनि बढाउनु पर्यो। तराईमा पनि हामी जस्ता मान्छेहरूसँग पनि अन्तर संवाद गर्नु पर्यो। त्यो कुरो तपाईँहरूको मैले अलिकति हल्का रूपमा ल्याएको छु। तपाईँहरू त्यति साह्रो अलिक ठुलेर कुरोहरू आउँदैन। र मैले अहिले जुन कुरो गरेँ, मधेस भूगोल हो कि समुदाय, यसलाई तपाईँहरू मधेस पनि नमधेस भन्छु म चाहिँ। किन मधेस भनेपछि मधेसीको मात्रै हुन्छ, त्यो तपाईँ आफै बुझ्नुहोस्। तराई भनेपछि सबै आउँछन्, यहाँ बस्ने थारू, कोचे, राजवंशी, अनि हामी पहाड समुदायका पनि, अनि अरू मधेसी समुदायका पनि। त्यस्तो कुरो हुँदाहुँदै तपाईँहरू समावेशी हिसाबमा जाँदै हुनुहुन्छ। तर अझै पनि मधेसको रडको लगाइरहनु राम्रो होइन। तर हिजोदेखि त्यो 18औं शताब्दीदेखि प्रयोग भएको भाषा हो तराई। मधेस भनेको चाहिँ तपाईँहरूले 63 सालमा आन्दोलन गरेपछि अनि आएको। त्यसमा मधेस भनेर तपाईँ फुर्किने मान्ने भन्ने हुँदैन, मधेस राख्दैमा हुँदैन। तराई हामीले राखेको शब्द पनि होइन, हिजो ब्रिटिस कालदेखि नै त्यो शब्द प्रचलित भएर आएको हो। त्यस्तो नजर गर्नुपर्छ। मैले भनेको कुराहरूको त्यसको के छ जवाब पाउँ। हामी जवाब खोज्दै छौँ। नमस्कार नेताजी। हुन्छ हजुर हजुर मनोज सर सुनिँदैछ? हजुर सुनिँदैछ। माननीयज्यू नमस्कार। नमस्कार माननीयज्यू। हुन्छ, सुन्दै हुनुहुन्छ, कुरा राख्नु न। पहिला त म हाम्रो आजको प्रमुख वक्ता माननीय उपेन्द्र यादवज्यूलाई, उहाँहरूले 63 सालमा स्थापना गर्नुभयो, आन्दोलन गर्नुभयो, त्योभन्दा अगाडि स्थापना गर्नुभयो मधेसकै नामबाट।
त्यतातिर भन्दा पनि अब कहाँ जान मन लागेको छ भने नेता पनि नीति पनि परिवर्तन गर्दै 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 अब उहाँहरू क्रमशः दलित जनजाति मङ्गोल किराँत सबैलाई जोड्ने हिसाबले अहिले उहाँहरू अगाडि बढ्नु भएको छ। यो राम्रै कुरा हो। सबै जाति जनजाति खस आर्यनलाई जोड्दा हामी पनि कता कता जोडिन पुग्यौँ। यसको लागि चाहिँ नेताजीलाई म धन्यवाद पनि दिन चाहन्छु। तर अलिकति एउटा दुईटा मुद्दाहरूमा चाहिँ फेरि पनि हामी कहीँ अलग हौँ कि भन्ने जस्तो चाहिँ बेला बेला कता कता देखिने गर्छ। त्यो चाहिँ ह्याङ अलि नगएको हो कि भन्ने जस्तो हामीलाई फिलिङ भएको छ। त्यो फिलिङ के हो भने एउटा त नागरिकताको सम्बन्धमा नागरिकताको बारेमा 7 वर्षको कुरो निकाल्ने बित्तिकै अधिकांश, मलाई पार्टीको चाहिँ आधिकारिक थाहा भएन, अधिकांश उहाँको पार्टीका, अहिले म मधेसको पार्टीको भन्दिनँ किनकि त्यो पार्टी अहिले छैन, उहाँको पार्टीका नेताहरूबाट चाहिँ होइन यो चाहिँ सबभन्दा बढी हामी बिहार र युपीबाट चाहिँ बिहेबारी चल्छ अनि यसो गरेको भनेर। नेताजीलाई म एउटा जानकारी गराइदिउँ, मेरो मामली आसाम हो, मेरो आमा आसाममा जन्मिनु भयो हो र यहाँनिर दार्जिलिङ कालिम्पोङ सिलिगुडी सिक्किम आसाम उत्तराखण्ड बाट चाहिँ प्रशस्त मात्रामा अरू खालका, अब हामीले एउटा खालको होइन सबै खालको भन्नु पर्यो, अरू खालका जाति तपाईको आवाज बुझेन। म्युट भयो अनम्युट गर्नु नि सर। आवाज म्युट भयो सर। अब अहिले सुनिँदैछ होइन? मेरो अलिकति त्यो नेटको गडबडी भइरहेछ अनि त्यसैले गर्दाखेरि पहिलो कुरो नेताजीले नै पहल गरेर यो ह्याङ आफ्नो पार्टीभित्र हटाएर यसलाई चाहिँ होइन नागरिकता यो देशको इज्जत हो, गरिमा हो, 7 वर्ष यसलाई राख्नुपर्छ, चाहे ती आसामबाट आउन्, चाहे बङ्गालबाट आउन्, चाहे बिहारबाट, चाहे युपीबाट, जोसुकै आउन्, यो राख्नुपर्छ भन्ने अडान राखिदिनुहुन्छ कि भन्ने एउटा अनुरोध। नभए सायद म अलि स्पष्ट छैन भने स्पष्ट पनि पारिदिनुहुन्छ कि भनेर। दोस्रो, अहिले तुरुन्त समस्या आयो। अहिले त एकातिरबाट कोरोना चल्दैछ र अर्कोतिरबाट नेपालमा पनि इन्डियामा पनि नागरिकता विधेयक पनि चल्दैछ, अयोध्यापुरी पनि चल्दैछ। अब यो अयोध्यापुरीको समस्या मलाई के लाग्यो भने हजुर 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 मेरो अलिकति अहिले सुनिँदैछ? सुनियो। अब अयोध्यापुरीबाट दुई ठाउँबाट एक हजुर हेलो हजुर हजुर अब एकैचोटि चितवनबाट र अयोध्या भारतबाट दुवैतिरबाट जन्ती आयो भने नेताजीहरूले कसलाई स्वीकार गर्नुहुन्छ त्यसलाई पनि प्रश्न पारिदिनुहुन्छ कि भन्ने आशा गर्दै मेरो प्रश्न यही राखेँ। धन्यवाद नेताजी। हुन्छ धन्यवाद सर। मुरलीजीले हात उठाउनु भएको छ। हजुर हजुर मुरली प्रसाद यादवज्यू। धन्यवाद हजुर धन्यवाद एलिट क्लबलाई र प्रमुख अतिथिज्यू माननीय उपेन्द्र यादवज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। सप्तरीको एउटा पत्रकारको हैसियतले यज्ञजी म एउटा कुरा के राख्न चाहन्छु भने अध्यक्षजीलाई म बुदागत रूपमा दुईवटा कुरा मात्रै दुई तीनवटा कुरा मात्रै राख्न चाहन्छु, किनभने म सप्तरीको प्रतिनिधित्व गरिरहेको छु र उहाँ चाहिँ सप्तरीबाट अहिले निर्वाचित भएर सांसद बन्नु भयो हो। त्यो पनि हाम्रै क्षेत्रबाट, हाम्रै संसदीय क्षेत्रबाट निर्वाचित हुनु भयो हो। एउटा कुरा म सबभन्दा पहिले मधेस आन्दोलन, जति बेला पहिलो मधेस आन्दोलन भएको थियो त्यस बेला एउटा संघीयता भन्ने शब्द अन्तरिम संविधानबाट झिकिएपछि मधेस आन्दोलन त्यो संघीयता शब्दलाई ल्याउनको लागि सुरु गरिएको थियो। त्यसको नेतृत्व उपेन्द्रजीको मधेसी जनअधिकार फोरम नेपालले गरेको थियो तत्कालीन समयमा। अहिले र गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहले सदैव आवाज उठाएको संघीयता, गजेन्द्र नारायण सिंहको एउटा सपना थियो संघीयता, त्यो संघीयता आएपछि अहिले के अवस्थामा पुगेको छ? जो संघीयता चाहिरहेका थिएनन् तिनीहरू नै शासन सत्तामा लगभग त्यसपछि अहिलेसम्म छन् र अहिले संघीयताको अवस्था कुन अवस्था छ र यो संघीयता रहन्छ कि रहँदैन, त्यो एउटा पहिलो क्वेसन मेरो हो। त्यसपछि अहिले अब विभिन्न मधेसी जनअधिकार फोरम विभिन्न चरणमा टुटफुट भएपछि अहिले पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। एकीकरणको कुरा, एकीकरणमा जहाँसम्म लाग्छ मलाई अहिलेको अवस्थामा एकीकरणको चुचुरोमा अन्तिम बिन्दुमा यो
जनता समाजवादी पार्टी गठन भएको हो, एकीकरण भएको हो र हामीले के देखिरहेका छौँ भने हतारमा गरेको एकीकरण, सत्तारूढ नेकपा भित्रको एकीकरण हतारमा गरेपछि, सत्ताको लागि गरेपछि के अवस्थामा पुगेको छ, सत्तारूढ दल भित्र कतिको किचलो छ, कतिको अहिले चाहिँ दूषित कुराहरू आइरहेछन्, आम जनता कति नैराश्य भइरहेछन् सत्तारूढ दलप्रति, त्यो स्थिति यो जनता समाजवादी पार्टी भित्र आउने हो कि असन्तुष्टि त्यस्तै बढ्ने हो कि हतारमा गरिएको निर्णयले र एउटा म 70 वासी र उहाँ चाहिँ यहाँबाट जितेर उपप्रधान र स्वास्थ्य मन्त्री बनेपछि 70 को विकाससँग जोडिएको एउटा महत्त्वपूर्ण इस्यु के हो भने गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहको नाममा राजविराजमा स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्ने निर्णय उहाँकै पालामा भएको थियो। यो न गत आर्थिक वर्षमा सुरु हुन सक्यो न अहिले सुरु हुन सकेको छ। हुन त गत वर्ष बजेट फ्रिज भए पनि यसपालि पनि समेटिएको छ, केही बजेट केही रकमान्तरण हुने अवस्थामा छन्, तर केही पनि गतिविधि अगाडि नबढ्दा उहाँका संसदीय क्षेत्र मात्र होइन 70 का जनताहरू निराश भइरहेछन्। यी 3वटा क्वेसनको म चाहिँ अपेक्षा राखिरहेको छु र 70 वासीले अपेक्षा राखेका छन्। हुन्छ हुन्छ, धन्यवाद मुरलीजी। अब हामी आजका प्रमुख वक्ताजीबाट जवाफ हामी सुन्न चाहन्छौँ। त्योभन्दा पहिले एकजनासम्म कोही हुनुहुन्छ भने अनम्युट गरेर बोल्नुभयो हुन्छ, प्रश्न गर्नुभयो हुन्छ। अब पनि मात्रै प्रश्न होइन। हजुर हजुर, हुन्छ ल हुन्छ। मलाई के लाग्छ भनेदेखि म मास्टर के अरे ज्याक अफ अल मास्टर अफ नन हुँ भन्ने लाग्थ्यो। आज मलाई के लाग्यो भने मूर्ख अफ अल रहेछु म। मैले धर्म यो कुरै केही पनि बुझिनँ। मधेसी के अरे खस आर्य जनजाति के अरे मङ्गोल सबै भनिसकेपछि बाँकी चाहिँ को रह्यो मैले कुरो बुझिनँ। फेरि अर्को कुरो के भने म नेपाली बाहेक अरू कुरो चिन्दिनँ। उपेन्द्र यादव नेपाली, के अरे सुशील कुमार झा नेपाली, स्वयम्भू कार्की नेपाली चिन्छु। मैले कुरै बुझिनँ यो के हो नि, त्यति टिप्पणी गरेँ मैले। ए हुन्छ हुन्छ हुन्छ, धन्यवाद शम्भुनाथ कार्कीज्यू। अब हामी आजका प्रमुख वक्ताज्यूलाई अनुरोध गर्न चाहन्छौँ। यो अघि सँगसँगै अघि यहाँ हाम्रो उत्तमजीले एउटा प्रश्न राख्नु भएको थियो, त्यसमा म पनि जोड्न चाहिँ के चाहिरहेको छु। कोशी अञ्चल अस्पतालको प्रसङ्ग उहाँले उठाउनु भएको थियो। अञ्चल स्तरीय हस्पिटलहरू प्रदेशको मातहतमा भनेर कानुनी व्यवस्था भयो, तर अब उपेन्द्र यादवज्यू नै स्वास्थ्य मन्त्री भएको बेलामा यो चाहिँ सङ्घीय सरकारको मातहतमा भयो। त्यसले गर्दाखेरि अब यो चाहिँ अब आफू पावरमा माथि पुगेपछि सँगैमा लानुपर्ने हो कि यो संहिताको मर्मै विपरीत भयो भन्ने लाग्छ मलाई चाहिँ। प्रदेशकै मातहतमा हुनु पर्थ्यो होला। अब माथि हो भने एकदम स्पेसलाइज टाइपको हस्पिटल हुनु पर्थ्यो होला, त्यो पनि हुन सकेन, जस्ताको तस्तै छ, सङ्घीय सरकारको मातहत मात्रै भयो। यही मैले अघि उत्तमजीले भन्दै हुनुहुन्थ्यो, अलिक क्लियर नभए जस्तो लागेर मैले थपेँ। अब आजका प्रमुख वक्ताज्यू उपेन्द्र यादवज्यूलाई आफ्नो कुरा राखिदिन म अनुरोध गर्छु। फेरि हामी अर्को राउन्डमा प्रश्नमा जान्छौँ। धन्यवाद। प्रश्नकर्ता र आफ्ना जिज्ञासाहरू सुझावहरू राख्नुभएका सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद। बडो महत्त्वपूर्ण विषयमा यहाँहरूले प्रश्न राख्नु भएको छ। अब यहाँ चाहिँ पेशा मधेस भूगोल हो कि के हो भन्ने कुरा 2-3 जनाले उठाउनु भएको छ। मधेस र तराईको कुरामा मलाई पनि तराई नै भन्ने थाहा थियो सानो हुँदाखेरि। जब म विराटनगर आएँ त्यतिखेर पनि मधेसै भन्ने भन्दा पनि तराई नै थाहा थियो। तर जब अलिकति अगाडि बढ्यो, काठमाडौँको मान्छेहरूसँग सङ्गत हुन थाले, अनि काठमाडौँ आइसकेपछि यहाँ चाहिँ मधेसी आयो भन्न थाले। यो मधेसी के रहेछ भन्ने कुरा भन्नु हुँदाखेरि त आफै पो रहेछ भन्ने हो। र अनि यो कहाँ, अब यो काठमाडौँका मान्छे तलै गयो भने कहाँ जान्छन्, मधेस जान्छ भनेर आयो। पछि यसै पढ्दै जाँदाखेरि उपत्यका, पहाड र मधेस भनेर गोसवारा, माल के कानुन पनि बनिया रहेछ पछाडि पहिला नै। त्यस कारणले चाहिँ के हो भन्दाखेरि मधेस भन्ने शब्द नेपालमा चाहिँ के हो भन्दाखेरि काठमाडौँबाटै तराईतिर झर्या हो। ऐतिहासिक कालखण्डको कुरा गर्ने हो भने मध्य देशबाट अपभ्रंश हुँदै हुँदै आएको भन्ने भनाइहरू पनि रहेका छन्। त्यस कारणले मधेस भनेको भूमि नै हो।
र त्यो भूमिमा परम्परागतदेखि बसिआएकाहरूलाई मधेसी भन्ने चलन हो। हुन त अहिले चाहिँ के छ भन्दाखेरि ती जन्मिए, ती हुर्किए, ती बढे, त्यही समुदायमा ती एकै ठाउँमा बसियो हैन। जो जहाँ बसेका छन् त्यो तीका हुन्छन्। पाल्पामा बसे पाल्पाली हुन्छ, गोर्खामा बसे गोर्खाली हुन्छ। त्यसले गर्दाखेरि त्यहाँको बासिन्दा या भनौँ न समुदाय मधेसी हुन् र मधेस चाहिँ भूगोलै हो। तराई मधेस भनेको कुरा फरक होइन। अलिकति सांस्कृतिक झल्को दिन्छ कि भन्ने कुरा कसैले व्याख्या गरेका छन्। तर के हो भने मधेस र तराई मात्रै के छ भन्दाखेरि भूगोलै हुन्, भूमि नै हुन्। त्यसमा ती भूभाग नै लाइनु भन्ने मेरो चाहिँ भन्न त्यही नै लागेको छ मलाई चाहिँ। अर्को कुरा के हो भन्दाखेरि मधेस आन्दोलनले के दियो भन्ने कुरा हुन्छ। यदि मधेस आन्दोलन नभइदिएको भए चाहे ती पहाडका हुन् चाहे हिमालका हुन्, जुन आज समानुपातिक सहभागिता हुन पाएका छन् केही हदसम्म, त्यो थिएन। आज जुन संहिता झिकियो भनेर भन्नु, संहिता छँदै थिएन, झिकिन्थ्यो कहाँबाट? अन्तरिम संविधानमा संहिता थिँदै थिएन, कुनै संविधानमा संहिता थिएन। संहिता झिकिएको होइन, सङ्घीय प्रणालीमा जानुपर्छ नेपाल। एकात्मक प्रणालीले समस्या हल भएन। नेपालको जुन सामाजिक सांस्कृतिक विविधता छ त्यो विविधतालाई सम्बोधन गर्न नसकेको कारणले सङ्घीयतामा जानु परेको हो र मधेस आन्दोलनले आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो। विगत यसमा चाहिँ महत्त्वपूर्ण भूमिका नेपालको विभिन्न कालखण्डमा रहिआएका छन्। तर पछिल्लो चरणमा माओवादीको जनयुद्ध, जन सशस्त्र विद्रोह र मधेस जनविद्रोहको परिणामको रूपमा जनआन्दोलनको पनि भूमिका छ। यो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको र खास गरी सङ्घीयता, समावेशिता, पहिचानका कुराहरू, यी विषयहरू चाहिँ के भन्दाखेरि मधेस आन्दोलनबाटै राज्यसँग सम्झौता गरेर अन्तरिम संविधानलाई संसदबाट के अरे संविधान सभाबाट संशोधन गरेर आएका र स्थापित भएका मान्यताहरू। यो चाहिँ नेपालको राजनीतिक इतिहासमा, परिवर्तनका इतिहासहरूमा हेर्दाखेरि यो एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामी सबैले लिनु पर्दछ। यसको फाइदा मधेसलाई मात्र होइन, सबैलाई भएको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँ उठाउनु हो चाहिँ के भने भारतसँगको रोटीबेटीको सम्बन्ध, यो सबैको छ। अब पूर्वै ती हाम्रै विराटनगर जाने या चाहिँ धनकुटा जाने, तेह्रथुम जाने भने प्रशस्त बिहाबारी, सिक्किम, दार्जिलिङ, आसाम, मेघालयतिर प्रशस्त भएको छ। त्यहाँका आएका पनि छन् है। त्यसमा चाहिँ छ पश्चिमतिर जाने हो भनेदेखि डडेलधुरा, बैतडी यतातिर प्रशस्त तपाईँको कुमाऊँ, गढवाल, नैनीताल, देहरादुन यतातिर प्रशस्त पाइन्छ। तराईका चाहिँ युपी, बिहार, उत्तराञ्चलतिर पनि प्रशस्त पाउँछ। र तपाईँको के छ भने हामी सबैको रहेको छ। त्यसलाई एउटा समुदायको छ अर्को समुदायको छैन भन्ने कुरा चाहिँ के भन्दाखेरि भन्न सक्ने अवस्था छैन। सबैको रहेको छ। र आज मात्र होइन, जुन बेला नेपाल पनि थिएन, भारत पनि थिएन देशको रूपमा, त्यो युगमा देखि नै चाहिँ के छ भन्दाखेरि यो सम्बन्ध रहिआएको छ। र त्यो सम्बन्ध बेटी रोटीको नाम भनेर जे भने पनि सबैको छ, सबैतिर छ। यो बहुआयामिक छ र यो सम्बन्ध ऐतिहासिक र पौराणिक पनि रहेको छ। अब चाहिँ के हो भन्दाखेरि कुराहरू हाम्रो कृष्ण सरले बडो राम्रो कुरा उठाउनु हो। अब हामी चाहिँ मधेसमा टेकेर हिमाल र पहाडमा जाँदैछौँ र अहिले हामीका पहाडका हिमाली जिल्लाहरू, हुम्ला, जुम्ला जस्तो जिल्लाहरूमा, कालीकोटमा पनि हाम्रो सङ्गठनले निर्माण भएको छ। पहिलो चुनावको टाइममा त भर्खर चाहिँ के छ हामीले अभ्यास सुरु गरेका थियौँ र हामीलाई सम्मान त पायौँ। तर के छ भने परिणाममा चाहिँ के छ भन्दाखेरि प्राप्त गर्न नसकेको यथार्थ हो। तर हाम्रो प्रयास पनि त त्यति हुन सकेका थिएनन् र हामी प्रयासमा अगाडि बढेका छौँ। र अहिले जनता समाजवादी पार्टी समाजवादी लोकतन्त्र र खास गरी चाहिँ के छ भन्दाखेरिलाई आधार मानेर अगाडि बढेको छ। र यो सबै समुदायलाई समेट्दै, सबैको भावनाहरूलाई समेट्दै, सबैको अधिकार र हक हितका कुराहरूलाई समेट्दै र सिङ्गो मुलुकको निर्माणलाई महत्त्वपूर्ण एजेन्डाहरूको रूपमा अगाडि बढाउँदै अगाडि बढिरहेको छ। र यो रूपान्तरित हुँदै हामी अगाडि बढिरहेका छौँ। यहाँ सबैको सहयोग पनि हामीले र माया, ममता र सहयोग पनि हामीले पाइ नै राखेका छौँ। र निश्चित रूपमा भविष्यमा चाहिँ के छ भन्दाखेरि विकल्पको शक्ति, एउटा वैचारिक हिसाबले विकल्प, वैचारिक हिसाबले हेर्दाखेरि अब कृष्ण सर त विज्ञ नै हुनुहुन्छ यस विषयमा। अब हिजोका हामीले लिएका साम्यवादका बाटोहरू, जनवादी क्रान्तिका बाटोहरू, विभिन्न बाटाहरू भन्थ्यौँ, तिनले पनि नेपालमा मात्रै होइन
संसारका विभिन्न मुलुकहरूमा पनि चाहिँ के छ भने सान्दर्भिकता अलिक कम भइसकेको अवस्था छ र मूल नेपालमा पनि त्यो समस्या हल हुन सकेन यहाँ देखेका। अब नेपाली काङ्ग्रेसले लिएको बाटोहरूले पनि प्रयोगहरू भइसके, समस्या समाधानहरू भएनन्। अरू मुलुकमा पनि पुँजीवादी बाटो या साम्यवादी बाटोबाट हल समस्याहरू देखा परेर हामीले चाहिँ के छ भन्दाखेरि सामाजिक लोकतन्त्र या समाजवादी लोकतन्त्रको बाटोबाट अगाडि जाने र चाहिँ के छ भने राजनीतिक स्वतन्त्रता, अधिकार र समानता र पहिचान र विभेदको अन्तको बाटो राजनीतिक चाहिँ के छ भने दिशा लिएर अगाडि बढ्ने भन्नेमै हामीले अगाडि बढेका हौँ र यस विषयमा कुनै दिन छलफल भएछ भने विस्तृतमा कुरा राखौँला। र हाम्रो प्रयास चाहिँ के हो भन्दाखेरि सिङ्गो मुलुकमा राजनीतिक शक्तिको रूपमा, विकल्पको रूपमा अगाडि बढ्ने नै हो र त्यस प्रयासमा हामी लागेका छौँ। र अब यो सबैको पार्टी, सबै समुदायको प्रतिनिधित्व भएको पार्टी हो। यहाँ हामी कहाँ थारूको पनि प्रतिनिधित्व छ, खसारीको प्रतिनिधित्व छ, मधेसीको प्रतिनिधित्व छ, जनजातिको प्रतिनिधित्व छ। सबै समुदायको करिब करिब मोटामोटी हिसाबले प्रतिनिधित्वका साथ नेतृत्वमा सहभागी र साझेदारीका साथ हामी अगाडि बढ्दै गएका छौँ। अब मधेसबाट भन्नु भने नेपाली काङ्ग्रेस पनि मधेसबाटै सुरु भएको। झन्डै झन्डै हाम्रो विराटनगर देखेर सुनसरी थिएन, मोरङै थियो। त्यतैबाट अगाडि बढेर गएको। मधेसको आन्दोलन पनि करिब करिब त्यही भूमिबाट अगाडि बढ्दै बढ्दै गएको हो। कम्युनिस्ट पार्टीको पनि चाहिँ के छ भन्दाखेरि तराई नै बेस हो सुरुवातमा। रौतहटोला, बाह्रपर्सा, सप्तरी तिनै बेसबाट अगाडि बढेर गएका हौँ। त्यसले गर्दाखेरि को कताबाट सुरु भयो भन्दा पनि के कुरालाई सुरुवात गरेर के मुद्दा बोकेर गएको छ त्यो महत्त्वपूर्ण हो र त्यो चाहिँ के छ भन्दाखेरि अगाडि बढिरहेका छ। अब अर्को कुरा चाहिँ उत्तमजीले राख्नुभयो, यो विषय मधेसको मात्रै कि सबैको। मैले यहाँलाई सुरुमै निवेदन गरेँ, यदि मधेसको सवाल मधेसीको मात्रै हुने हो भने, मधेसीले मात्रै उठाउनु पर्ने हो भने यो समस्याको समाधान होइन। अब हिमालीका समस्याहरू हिमालकाले मात्रै उठाउने हो, जनजातिका समस्या तिनले मात्रै उठाउने हो, शोषित पीडितका समस्या जो पीडित छ तिनले मात्रै यदि उठाउने हो भने हल हुँदैन। तपाईँ हामी सबैले मिलेर यी समस्याहरूलाई केलाएर विश्लेषण गरेर समाधानका बाटो खोजेर समाधान गर्ने हो भने त्यसले राम्रो सन्देश पनि दिन्छ र समस्या पनि हल हुन्छ। त्यस कारणले यो समस्या भनेको सबैको, तपाईँको पनि हो, हाम्रो पनि हो, सबैको समस्या हो यो र यसलाई यही रूपमा लिनु पर्दछ। अब जहाँसम्म खेदिए भन्ने कुरा छ, मधेस आन्दोलन त्यत्रो विद्रोह भयो, झन्डै झन्डै 150 भन्दा बढी मधेसी समुदायका मानिसहरू राज्यको दमनकारी नीति र कार्यबाट मारिए। तथापि पनि चाहिँ के छ भन्दाखेरि यही आन्दोलन हो। दुनियाँका आन्दोलन हेर्नुहुन्छ भने सामाजिक सहिष्णुतालाई कहीँ बिग्रिन दिएन, कहीँ साम्प्रदायिकता हुन दिएन। त्यसमा हामी सचेत हिजो पनि थियौँ, आज पनि छौँ है, त्यो रहेका छौँ। बरु चाहिँ के छ भने शासक वर्गको, म चाहिँ समुदायलाई दोष दिन्न, म पहाडे समुदाय या हिमाली समुदाय या खसारी समुदाय या जातिलाई दोष दिन्न, तर शासकीय नीति जो शासन सत्ता र शक्तिमा रहे र शक्तिको परिचालन गर्ने गलत नीतिबाट धेरै विस्थापित भयो। हामी मोरङमा छौँ। आजभन्दा 40 वर्ष अगाडि, 30 वर्ष अगाडि हाम्रो कृष्ण पोखरेल सरलाई राम्रोसँग थाहा छ, मोरङमा सुनसरीमा प्रशस्त थारू समुदायहरू थिए, राजवंशीहरू, सन्थालहरू थिए। आज ती मोरङका सन्थालहरू, झापाका सन्थालहरू, सुनसरीका सन्थालहरू कहाँ भन्दाखेरि छोटा नागपुरको के अरे छोटा सन्थाल परगनातिर, छोटा नागपुरतिर भेटिन्छन्, आसामतिर भेटिन्छन्। सबै विस्थापित भएर गइसके। एउटा मास चाहिँ के छ भने डिस्प्लेसमेन्ट त्यहाँबाट भएर गयो। तिनले के भन्छ त्यहाँनेरि विभिन्न कारणहरू छन्, त्यो विस्थापित भएर गएको छ। त्यसरी चाहिँ के छ भन्दाखेरि कोही पनि विस्थापित हुनु परेन र पर्दैन पनि। मधेस आन्दोलनमा पहाडे समुदायका साथीहरूको पनि ठुलो सहभागिता र योगदान रहेको छ। त्यहाँ चाहिँ तपाईँको वीरगञ्जमा या विभिन्न ठाउँमा, इभेन जनकपुरमा पनि भागीदारी पनि रहेको छ। त्यसले गर्दाखेरि के हो भने यो साम्प्रदायिक आन्दोलन नभइकन यो चाहिँ के विभेदमा परेकाहरूको र पारिएकाहरूको आन्दोलन थियो र यो खास गरी राष्ट्रिय आन्दोलन थियो। त्यसलाई त्यो रूपमा जसले राष्ट्रिय राजनीतिमा परिवर्तन लिएर आयो र आज सिङ्गो मुलुक परिवर्तनको अनुभूति गर्न पाएको छ। यद्यपि चाहिँ के हो भने नेपालको दुर्भाग्य, यहाँले सरकारसँग जोडेर कुरा गर्नुभयो कि यद्यपि नेपालमा दुर्भाग्य के भयो भन्दाखेरि सङ्घर्ष गर्ने एउटा शक्ति भए, आन्दोलन गर्ने, परिवर्तन ल्याउने एउटा शक्ति भए र परिवर्तन पछि परिवर्तनका विरुद्धमा रहेका शक्तिहरूले नै शासन सत्ता र नीति निर्माण गर्ने अवसर पाए। 7 सालको क्रान्ति नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको हो
र 7 साल पछि चाहिँ के त भन्दा तुरुन्तै चाहिँ के भयो त भन्दाखेरि जसको विरुद्धमा सङ्घर्ष भयो त्यो राणाहरू आन्दोलनको विरुद्ध राणाको विरुद्धमा राणाले नै नेतृत्व गर्न पाए। त्यसै गरिकन के छ भने परिवर्तन मधेस जनविद्रोह र माओवादी जनयुद्धले परिवर्तन ल्यायो, तर शासनका शक्ति चाहिँ के छ भने त्यस आन्दोलन पछिका शक्तिहरू चाहिँ के भने जो सङ्घीयता, समावेशिता र पहिचानका कुराहरू र सामाजिक न्यायका कुराहरू जसलाई पच्दैन थियो उनीहरूले राज्यका शक्तिहरू नियन्त्रण शक्तिलाई चाहिँ के छ भने नेतृत्व दिने, सत्ताको सञ्चालन गर्ने अवसर पाए। त्यस कारणले परिवर्तनका मुद्दाहरू सधैँ नै नेपालमा मूर्त रूप लिएर कार्यान्वयन हुन सकेन। त्यसले मूर्त रूप लिन नसक्नु कारण पनि त्यो हो। यदि 7 सालको परिवर्तन कन्टिन्यू अगाडि बढ्न सकेको भए, त्यसपछि 36 सालकै परिवर्तन भनौँ या 46 सालकै परिवर्तन पनि संस्थागत रूपले अगाडि बढ्न सकेको भए र अहिले पनि चाहिँ 62-63 पछि आएका परिवर्तन, विभिन्न आन्दोलन पछि आएका परिवर्तनहरू संस्थागत रूपले रूपान्तरित हुन सकेको भए, संस्थागत हुन सकेको भएर यो समाजको रूपान्तरित गर्न सकेको भए स्थिति अहिले नेपालको बेग्लै हुन्थ्यो। तर त्यो दुर्भाग्यपूर्ण भएन। यसको पनि विश्लेषण हुनु जरुरी छ। र त्यही भित्र चाहिँ के छ भने विभिन्न कालखण्डमा कहिले 3 महिना, कहिले 6 महिना, कहिले 1 वर्ष केही महिना मुख्य दलहरूसँग समझदारीका आधारमा यो गर्ने भनेर सम्झौता गर्ने, त्यो अनुसार सरकारमा जाने, सहभागी हुने, सहयोग गर्ने र यसपालि त के 2/3 पुगोस्। कम्युनिस्ट पनि प्रगत आन्दोलनबाट आएका, हामी पनि आन्दोलनबाट आएका, झन् माओवादी पनि समेटिएका भएपछि त मुलुकले रूपान्तरण गर्न चाहिँ तीव्र गतिले अगाडि बढ्ला, परिवर्तन अगाडि बढ्ला, सङ्घीय गणतन्त्र संस्थागत होला भन्ने रूपमा चाहिँ समझदारीका साथ अगाडि बढ्यो। तर के भइदियो भन्दाखेरि जुन शक्तिले नेतृत्व गरेको जुन नेतृत्व हो, जुन पार्टी हो, तिनले चाहिँ के छ भने परिवर्तनलाई चाहिँ के छ भने रिभर्स दिशातर्फ फर्काउनु खोज्ने, सङ्घीयता, समावेशिता जस्ता कुराहरूलाई चाहिँ के छ भने उपेक्षा गर्ने भएको कारणले पनि त्यो अगाडि बढ्न सक्दैन भन्ने कारणले पनि चाहिँ के छ भने हामी सरकारबाट पछाडि हटेका हौँ र पहिरिएका हौँ। र जहाँसम्म कोशी अञ्चल हस्ताल गर्नु, हामीले चाहिँ के छ भन्दाखेरि पछिल्लो चरणमा नयाँ स्वास्थ्य नीति ल्यायौँ। पहिला पनि चर्चा चलेकै कुरा हो कि प्रत्येक प्रदेशमा कमसेकम एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान र एउटा अति विशिष्ट सेवाकृत टर्सियरी हस्पिटल इस्टाब्लिस गर्ने र त्यस रूपमा चाहिँ के छ भन्दाखेरि कोशी अञ्चल अस्पताललाई चाहिँ के भन्दाखेरि विशिष्टकृत अस्पतालमा रूपान्तरण गर्ने, त्यहाँ किडनी सेन्टर, हार्ट सेन्टर, नेफ्रो सेन्टर भन्दछन् त्यसलाई, त्यहाँ नेफ्रो सेन्टर लगायतका विभिन्न उपचार गर्ने सेन्टरको रूपमा डेभलप गर्ने, सेन्टर अफ एक्सिलेन्सको रूपमा त्यसलाई रूपान्तरित गर्ने र तत्कालै चाहिँ के छ भन्दाखेरि त्यहाँ म्याटर्निटी हस्पिटल बनाउने गरी चाहिँ त्यसलाई अगाडि बढाउनलाई सङ्घीय सरकारको मार्फत राखिएको हो र त्यसको चाहिँ के छ भन्दाखेरि विशिष्टीकृत सेवा भएको अस्पतालको रूपमा रूपान्तरित गर्नलाई वीरगञ्जलाई, विराटनगरलाई, चितवनकोलाई, नेपालगञ्जलाई र डडेलधुरालाई र बाँकी हस्पिटलहरू चाहिँ के छ भन्दाखेरि प्रादेशिक सरकारलाई दिएर त्यसलाई चाहिँ के छ भन्दाखेरि अगाडि बढाउने गरी लिएको पोलिसी अन्तर्गत कोशी अञ्चल हस्पिटललाई चाहिँ के छ भने अगाडि बढाउने नि भनेर गरिएको र प्रशस्त बजेटिङ पनि भएको र तर कार्य त्यसलाई चाहिँ के छ भने प्रारम्भ एउटा कामको त के छ भने प्रारम्भ पनि भएको थियो म्याटर्निटीको हस्पिटल बनाउने भनेर र त्यसलाई अलिक रूपान्तरण गर्ने कार्य प्रारम्भ नहुँदै पछाडि हट्यो र अहिले चाहिँ मैले चाहिँ सरकारबाट हट्नु पर्यो विभिन्न कारणहरूले गर्दाखेरि। त्यसले गर्दाखेरि ती चाहिँ के छ भन्दाखेरि प्रक्रियाहरू एकै वर्षमा सबै थोक पुरा त हुँदैनन्, तर बाँकी सरकारले गर्नुपर्छ। त्यही कुरा हो चाहिँ के छ भने प्रदेश नम्बर 2 मा अहिले एउटा पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान छैन। प्रदेश नम्बर 2 मा एउटा पनि टर्सियरी हस्पिटल छैन। प्रदेश नम्बर 2 मा एउटा राम्रो शैक्षिक संस्था छैन। प्रदेश नम्बर 2 मा तपाईँको मानव विकासको सूचकाङ्क हेर्ने भने तपाईँको सबभन्दा बढी पछाडि परेको छ। यसलाई उठाउनको लागि पनि हो र त्यहाँ चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्नलाई रामराजा प्रसाद सिंहको नाममा रामराजा प्रसाद सिंहलाई सम्मान गर्ने गरी एउटा चाहिँ के छ भने स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्ने सरकार त्यहाँ निर्णय भयो, बजेटमा पनि आयो, नीति कार्यक्रममा पनि आयो र त्यसको समिति पनि बने र त्यसका पूर्वाधार विकास गर्नलाई अगाडि बढ्ने प्रयास हुँदाहुँदै चाहिँ के भने जग्गा प्राप्तिमा चाहिँ के ढिलाइ भएको कारणले त्यो अगाडि बढेन। जग्गा नभइकन त प्रतिष्ठान कहाँबाट बन्छ र त्यसलाई सगरमाथा गजेन्द्रनारायण सिंह हस्पिटललाई चाहिँ के छ भन्दाखेरि आधार बनाएर त्यसलाई चाहिँ स्तर उन्नति गरेर अहिले उल्लेखनीय प्रगति नै भएको छ विगतको तुलनामा। त्यहाँ त्यसको चाहिँ के छ भन्दाखेरि आधार टेकेर अगाडि बढ्यो। तर अब यसपालिका अहिलेका सरकारले र चाहिँ त्यसलाई अगाडि बढाउँछन् भन्ने आशा छ
र बढाउनु पनि पर्दछ त्यसलाई। र अर्को जन समाजसँगको कुरा पनि आएको छ, महत्त्वपूर्ण कुरा यहाँले राख्नुभयो, नागरिकताको सवाल। अब नागरिकताको सवाल नै जहिले पनि मधेस चाहिँ पीडित हुने, पहाड पनि उत्पीडन छ। मधेस आन्दोलनका दौरानमा सम्झौता भयो, मैसँग सम्झौता भयो, सरकारसँग सम्झौताखेरि गाउँ गाउँ पठाएर नागरिकता दिने भनेर 22 लाखलाई नागरिकता दिलायो। 22 लाख मध्ये 10 लाख मधेसमा, 12 लाख पहाडी क्षेत्रमा हो भने पहाडी क्षेत्रमा पनि ठुलो समस्या रहेछ नागरिकता, अहिले पनि अझै पनि छ। र त्योलाई आफ्नै देशका मूलवासीहरू, यही भूमिका पुत्रहरू यही भूमिमा नागरिकता विहीन बनेर बस्नुपर्ने र त्यसले गर्दाखेरि नागरिकता विहीनलाई राष्ट्रियता विहीनको जस्तो, स्टेटलेस को जस्तो अवस्था भोग्नु पर्ने, पीडा भोग्नु पर्ने अवस्थाबाट मुक्ति पाउनु पर्दछ। विदेशीलाई नागरिकता दिनुपर्छ भन्ने पक्षमा हामी छैन। त्यसमा चाहिँ निश्चित हो, हामीले त संविधान सभामा संविधान निर्माण हुँदा पनि उठाएको थियौँ, अङ्गीकृत नागरिकताको प्रावधानै हटाइदिउँ, नरहन्छ न दिनुपर्छ। हुन पनि व्यवहारमा पनि चाहिँ के छ भने त्यति ठुलो सङ्ख्या अङ्गीकृत नागरिकता प्राप्त गर्नेहरूको नेपालमा छैन, तथापि त्यो प्रावधान राखेको छ। अब जहाँसम्म वैवाहिक अङ्गीकृत नागरिकताको सवाल छ, वैवाहिक अङ्गीकृत नागरिकता जुन पहिला सरकारले, पहिलाका संविधानहरूले दिँदै अहिले पनि यहाँ आउँदै आएको छ, त्यसलाई निरन्तर जारी राख्नलाई के कुराले बिगारेको छ, त्यसबाट के छ बिग्रिन गएको छ र त्यसलाई किन परिवर्तन गर्नु पर्यो। र परिवर्तनै गर्दाखेरि 7-7 वर्ष राख्नाले मधेसी मात्रै चाहिँ प्रभावित हुने होइन। सिक्किम, दार्जिलिङ, आसामसँगको हाम्रो सम्बन्ध छ, वैवाहिक सम्बन्ध छ, ती पनि प्रभावित हुन्छन्। पश्चिम तपाईँको चाहिँ उत्तराञ्चल लगायतका विभिन्न ठाउँमा छन् सम्बन्ध, ती पनि प्रभावित भएका छन्। र अहिलेको यो ग्लोबलाइज युगमा विभिन्न मुलुकमा चाहिँ के छ भन्दाखेरि नेपाली नागरिकले विवाह गरेका छन्, ती पनि प्रभावित हुन्छन्। त्यस कारणले यस विषयमा छलफल गरौँ, एउटा राष्ट्रिय सहमति कायम गरेर अगाडि बढौँ भनेर चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि त्यो कुरालाई अगाडि सारेका हौँ। यो सँगसँगै हामीले गोर्खा सेनाहरू जो नेपाल र ब्रिटिससँग सम्झौताका आधारमा चाहिँ के छ भने गोर्खा फौजमा जाने, ब्रिटिस सेनामा जाने, उनीहरूको चाहिँ के छ भन्दाखेरि नागरिकता निरन्तरता नरहने, अहिले आएर चाहिँ के छ भन्दाखेरि पेन्सन थाप्ने बेलामा र यहाँ चाहिँ के छ भने यहाँबाट ब्याङ्किङ सेवाबाट लिने बेलामा नागरिकता खोज्ने, यी कुराहरू चाहिँ के छ उनीहरूको नागरिकता निरन्तर रहने र तिनका सन्तानहरूको नागरिकताको सवाल छ, त्यसलाई हल गर्नुपर्ने। त्यो सँगसँगै तेस्रो लिङ्गी या यौनिक अल्पसङ्ख्यकहरूको अहिले नागरिकता लिँदा जाँदाखेरि पहिचानका आधारमा नागरिकता पाउनु निकै गाह्रो भएको छ र उनीहरूलाई चाहिँ के छ भने एकदम कपडै खोलेर देखाउनु पर्ने म यो हुँ भनेर अनि पहिचान हुने अपमानजनक कुराहरू नगरौँ। उनीहरूले स्वघोषणा गरेका पहिचानका आधारमा नागरिकता दिने कुराहरू चाहिँ के छ भन्दाखेरि पनि हामीले त्यसमा समेटेका छौँ, उठाएका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने जो नेपालमै आमा बाउ जन्मिए त्यो बेलामा नागरिकता के हो भन्ने थाहा थिएन र जन्मसिद्ध नागरिकता लिए। जन्मसिद्ध नागरिकता लिइसकेपछि तिनका सन्तानको नागरिकताका समस्या अझै पनि छन्। त्यसमा पहाडमा पनि छ, मधेसमा पनि छ, तराईमा पनि छ। त्यो समस्यालाई हल गर्नका लागि चाहिँ के छ भने कानुनी प्रावधान चाहिँ स्पष्ट नभइदिँदाखेरि समस्या भएको छ, त्यसलाई हल गर्नुपर्छ भनेर अहिले नागरिकता विधेयक संसदमा विचाराधीन नै रहेको छ, त्यसलाई हल गर्नु पर्दछ। र अब सङ्घीयताको अवस्था के छ भन्दाखेरि अहिले वास्तवमा सङ्घीयता त नेपालमा जन्मियो तर अपाङ्ग जन्मिएको छ, हातखुट्टा बाङ्गिएको, कता के नमिलेको, कता के नमिलेको भनेको छ। र यसलाई संविधानको संशोधन द्वारा संविधानलाई सच्याउँदै सङ्घीय संरचनालाई पनि सच्याउनु पर्दछ, संरचनालाई स्ट्रक्चरलाई पनि सच्याउने र त्योसँगै क्षेत्राधिकारहरू प्रादेशिक क्षेत्राधिकारभित्र पर्ने विषयवस्तुहरूलाई प्रदेशलाई दिने र केन्द्रका क्षेत्राधिकारभित्र बस्नुलाई केन्द्रलाई दिने त्यो सूचीहरू पनि संशोधन गर्नुपर्ने आवश्यकता छ। र प्रदेशहरूले एकल सूचीमा पाएका अधिकारहरू पनि, स्रोत साधनमाथिको अधिकारहरू पनि अहिले उपभोग गर्न पाएका छैनन्। यसका लागि आवश्यक कानुनहरू बनाउने र यसलाई कहाँ परिमार्जन गर्नुपर्छ, कहाँ संशोधन गर्नुपर्छ त्यो गर्ने हो।
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले पार्टीलाई एकीकरण हतारमा भन्दा पनि धेरै अगाडिदेखि कुरा चलिआएको थियो। संजोगले त्यो बेला हुन गयो र घोषणा भयो र अहिले चाहिँ त्यो अगाडि छ। पार्टीहरू पहिला फुट्ने क्रमहरू धेरै थिए, अझै समाप्त भइसक्यो म भन्दिनँ, तर चाहिँ के छ भने फुटेर केही प्राप्त हुँदो रहेछ। कुनै एउटा दुईटा व्यक्तिको महत्त्वाकांक्षा पुरा होला, तर मुलुक र जनतालाई केही प्राप्त हुँदैन। जबसम्म राजनीतिक दलहरू संस्थागत हुँदैन र तबसम्म चाहिँ लोकतन्त्र पनि संस्थागत हुन गाह्रै छ। यो सङ्क्रमणकाल जस्तो आज के हुने भोलि के हुने अन्यलता र अनिश्चितता कायमै रहनुपर्छ र त्यो संस्थागत गर्दै जाँदाखेरि विचार मिल्नेहरू, मुद्दा मिल्नेहरू चाहिँ के छ भने कार्यगत एकता र विचारिक रूपले एक ठाउँ हुनेहरू एकीकृत हुँदै गरेर अगाडि जानु भनेको आवश्यकता नै हो र त्यो आवश्यकतालाई परिपूर्ति गर्नका लागि नै चाहिँ के छ भन्दाखेरि एकीकरणको अभियान हामीले थालेका हौँ। मधेसी अधिकार फोरम थियो, त्यसपछि चाहिँ के भन्दाखेरि सङ्घीय समाजवादी पार्टीसँग एकीकृत भयो, त्यसपछि अब नयाँ शक्ति बाबुरामजीले नेतृत्व गर्नुभएकोसँग भयो, त्यसपछि आएर अहिले राष्ट्रिय जनता पार्टीसँग एकीकृत भयो र आउने दिनमा ठुला साना धेरै पार्टीहरूसँग एकीकरणका कुराहरू चलिरहेका छन् र सङ्गठन विस्तार पनि भइरहेको छ। त्यस कारणले यो समयको आवश्यकता हो र त्यो आवश्यकताका लागि नै यो चाहिँ के छ भन्दाखेरि अगाडि बढाएका हौँ हामीले। र अब जहाँसम्म अयोध्याका कुरा ल्याउनु हो, यो चाहिँ के हो भन्दाखेरि रामको सामान्य राम भन्ने हो भनेदेखि त विराटनगरमा कति राम जन्म भयो। अहिले पनि यहाँ पनि एकजना रामचन्द्रजी हुनु नै हुनुहुन्छ, तर अर्को रामचन्द्र जनको विवाह मिथिलामा जनकपुरमा भएको थियो सीतासँग, ती रामको जन्म आजसम्म हामीले मानेको भनेको अयोध्या नै हुन्। ती अयोध्या नै चाहिँ के छ भने जसलाई अयोध्या भनेर आएका हुन्। अब अहिले आएर चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ भारतसँगको सम्बन्ध चिसिएको बेलामा अब हाम्रो प्रधानमन्त्रीजीले अलिक उत्तेजित भाषण गरिदिएर संसदबाट त्यो अझ चिसिएर गयो। निश्चित रूपमा छिमेकीहरू बिचमा समस्या हुन्छ, त्यसलाई मिलेर वार्ताद्वारा हल गर्नु पर्दछ। यसलाई दुवै मुलुकले मिलेर समाधान गर्नु पर्दछ। तर के छ भन्दाखेरि त्यो वातावरण निर्माण गर्ने दायित्व दुवैको, हाम्रो पनि हो भारतको पनि हो। र ती विवादहरू त छँदै थिए, तर चाहिँ के छ भन्दाखेरि अब एउटा नयाँ स्टन्ट आयो, ए रामचन्द्र चाहिँ यहीँ जन्मिएको भनेर। अब चाहिँ भोलि गएर चाहिँ रावण चाहिँ कहाँ जन्मियो भने यहाँ पेपर पत्रपत्रिकामा पढेको थिएँ मैले, कतिपय व्यङ्ग पनि थिए, रामचन्द्र चाहिँ छोरीमा जन्मिए, रावण चाहिँ अझ झापामा जन्मियो भनेर आयो। पर्सि गएर के आउने हुन्, यस्ता कुराहरूमा चाहिँ के छ भन्दाखेरि अनाहकमा चाहिँ विवाद खडा गरेर जनताको बिचको सम्बन्धलाई पनि चाहिँ के छ भने बिगार्ने बाहेक उपलब्धि पर्ने केही पनि हुँदैन। झन् यो कम्युनिस्टहरूको लागि यो भगवान कहाँ जन्मियो र भगवान कहाँ जन्मिएन भन्ने कुराले के माने राख्छ त कम्युनिस्टहरूको लागि? कि त्यो फिलोसफी नै छोडिदिएर अब धर्मगुरु बन्ने हो भन्ने बेग्लै कुरा हो, धार्मिक प्रवचन गरेर हिँड्नुपर्ने हो होइन भन्दाखेरि यसलाई चाहिँ के छ भन्दाखेरि यो रूप जुन रूपले उठाइएको छ यो चाहिँ उठाउन चाहिँ उचित होइन नै लागेको छ मलाई। अब कुनै दिन आएर विराटनगरमै पनि थियो भन्दा होला नि, के भयो र भन्दिनलाई। तर चाहिँ के छ भन्दाखेरि त्यसरी जाँदाखेरि हाम्रो सम्बन्धलाई कहाँ पुर्याउने हो भन्ने कुरा पनि ख्याल गर्नु पर्दछ र यस्ता कुराहरूलाई जतिखेर जे मनमा आयो उठाइदिने, जे मनमा लाग्यो त्यही बोलिदिने जिम्मेवार व्यक्तिहरूले यसो नगर्दा राम्रो भन्ने मलाई लागेको छ। र अझै पनि म के भन्न चाहन्छु भन्दाखेरि मधेसका मुख्य फोकस भएको हुनाले मधेसको समस्या भनेको सबैको समस्या हो। त्यहाँ बसोबास गर्ने अन्य मुलुकका मान्छेहरूको पनि समस्या हो, त्यहाँ परम्परागतदेखि मधेसी सांस्कृतिक समुदायका मानिसहरूको पनि हो, त्यहाँका मूलवासीका पनि हुन् र समग्र नेपालीकै समस्या हो यो समस्या। र जनजातीय समस्या भनेको पनि सबैको समस्या हो। यसलाई यही रूपमा हामीले लिनुपर्छ र यसका चाहिँ के छ भन्दाखेरि हामीले कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन यो समस्याको समाधान खोज्नु। आखिर मुलुकले यस्ता समस्या हल गर्न सकेनन् भने मुलुकमा अन्तत्वगत गएर धेरै किसिमका समस्याहरू भोग्नु पर्ने, धेरै किसिमका विग्रहहरू भोग्नु पर्ने दुनियाँले भोगेका छन्। युरोपहरू पहिला चाहिँ त्यस्तै भएका थिए, पछि गएर त्यहाँ त नेसन स्टेटै बन्यो। स्टेट भन्यो, कति बेला चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि स्टेट नेसन पनि थिए, नेसन स्टेटमा रूपान्तरित भए भन्ने घटनाहरू पनि धेरै भएका छन्। धेरै
कल भएका छन्। हाम्रै छरछिमेकमा पनि धेरै लसहरू भएका छन्, लाइफ र प्रोपर्टीको लसहरू। मुलुकहरू पनि खण्ड विखण्ड भएका छन्। किन समस्या समयमै हल गरियो भने त्यसमा एकता र चाहिँ के छ भन्दाखेरि सहिष्णुताको विकास भएर अगाडि समृद्धि विकासको लक्ष्य प्राप्त गर्न सकिन्छ। र मलाई लाग्छ हामी सबैले मिलेर भएका समस्याहरूलाई हल गरौँ, बरु यसमा बढी अन्तर्क्रियाहरू गरौँ, ऐतिहासिक फ्याक्टर राखौँ, विश्लेषण गरौँ। कुनै पनि समुदायका कुनै पनि मानिसहरू पछाडि परे भने किन परे त? भनौँ दलित समुदाय त मधेसीको पनि अङ्ग हो, खसारीको पनि अङ्ग हो। दलित चाहिँ 14% जनसङ्ख्या किन अगाडि बढेन त? किन यस कारणले अगाडि बढेन कि उसलाई विगतमा शिक्षा प्राप्तिबाट रोकियो, सम्पत्ति प्राप्ति गर्नु नै अपराध थियो, शिक्षा प्राप्त गर्नु पनि अपराधै थियो, पढ्नु लेख्नु पनि अपराधै थियो, उसले सेनामा भर्नी हुने अस्त्र बोक्नु पनि अपराध थियो। र त्यो अपराधबाट चाहिँ के दण्डित हुनु पर्थ्यो त कसरी विकास गर्छ त? यदि शिक्षा नै पाउनबाट वञ्चित भए, सम्पत्तिबाट नै वञ्चित भए भनेदेखि विकास गर्न सकेन। त्यसको चाहिँ के छ राज्यले चाहिँ अब पनि चाहिँ यसले गर्न सकेन, त्यसैले यो पछि नै रहनुपर्छ भन्ने हो भने त त्यो दायित्व पुरा गरेको भएन। तिनलाई जेबाट पछि बढिया छ तिनलाई अगाडि त्यही तरिकाबाट बढाउनु पर्छ। शिक्षाबाट मुख्य आधार हो शिक्षा, क्वालिटीको एजुकेसन दिने। तिनलाई चाहिँ के छ अवसरको चाहिँ के छ भन्दाखेरि प्रावधानहरू दिने कि तिनलाई चाहिँ के छ भन्दाखेरि अगाडि बढाउने कि भनेर नबढाइकन राज्यले त्यो एउटा अङ्गलाई कमजोर राखेर राज्य त बन्दैन, अगाडि बढ्दैन। हाम्रो आफ्नै शरीरको यो खुट्टा नै एउटा कमजोर भएर के हुन्छ र भन्यो भने त्यो पनि काम लाग्दैन। एउटा हात नै भएन भने के हुन्छ भनेर त्यो पनि काम लाग्दैन। सम्पूर्ण अङ्ग दुरुस्त भयो भने न चाहिँ के छ भने पुरा शरीर दुरुस्त हुन्छ र अगाडि बढ्न सकिन्छ। त्यो रूपमा हामीले लिने चाहिँ के छ भने गरौँ रदेखि भन्दाखेरि त्यो रूपमा सोचौँ। हामीले मुख्य कुरा के हो भने सोचमा र चिन्तनलाई दायरालाई अलिकति फराकिलो बनाएर सोच्ने र समस्याको समाधान खोज्ने मात्रै हो। अब यहाँ चाहिँ के हो भने नेपाली त नेपाली नै हो त, सबै नेपालका सबै नागरिकहरू नेपाली नै हुन्, तर तिनका सबैका वेशभूषा भाषा संस्कृति त फरक छन् नि, छैन? सबैका रूप रङहरू त फरक छन् नि। त्यो फरक त छ नि। भारतमै पनि एउटा चाहिँ के छ भने नागाल्यान्डको मान्छे र एउटा बिहारको मान्छे फरक छन्, र त बिहार भयो ऊ नागाल्यान्ड भयो। त्यसले के छ भने त्यस कारणले त सङ्घीय संरचना छ। हाम्रो मुलुक विविधता छ भन्ने कुरा त स्वीकार सबैले गरे हौँ। त्यो विविधताको बिचमा एकताको आधार नै समानता हो र समान रूपले उनीहरूको मान्यता पनि हो, समान पहिचानको रूपमा मान्यता पनि हो, उनीहरूको रिकग्निसन पनि हो र समानता पनि हो। विविधता छ, त्यो विविधतालाई सम्बोधन गर्ने हो भन्ने हाम्रो आजको चाहिँ के छ भने आवश्यकता हिजो पनि थियो र आज झन् बढेर गएको छ। र सङ्घीय गणतन्त्रमा त्यसको अत्यन्त महत्त्व छ। र मलाई लाग्छ साथीहरूले उठाउनका मूलभूत कुराहरू प्रयास गरेँ। हुन्छ हुन्छ लगभग विषय अहिलेसम्म उठेका कुराहरू सम्बोधन भयो जस्तो लागेको छ। खास गरी अब मधेसको मुद्दा चाहिँ मधेसको रूपमा मात्र नहेरी राष्ट्रिय मुद्दाको रूपमा हेर्न पर्छ भन्ने आशयले सबै चिज व्यक्त गर्नुभएको छ। अब म फेरि दोस्रो राउन्डको प्रश्नोत्तरमा जान्छु। फेरि हात उठाउँदै कुरा राख्न सक्नुहुनेछ। अहिले प्रितम शाहले हात उठाउनु भएको छ। हजुर, माननीय जी राई नमस्कार। मैले 3टा प्रश्न उठाउन खोजेको छु। एउटा हाम्रो मधेसमै सिके राउत चाहिँ अब राजनीतिमा चाहिँ आउनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अर्को तपाईँले फोरम वा त्यसपछि समाजवादी फोरम हुँदै अहिले चाहिँ जनता समाजवादीले चाहिँ अहिलेसम्म पनि राजनीतिमा युवाहरू, त्यसमा पनि पढे लेखेका मधेसी युवाहरू चाहिँ अहिलेसम्म त्यो आकर्षणको केन्द्र बन्न सकेको छैन। त्यसलाई चाहिँ तपाईँले कसरी हल गर्नुहुन्छ, कसरी हेर्नु भएको छ? र तेस्रो चाहिँ मधेसभित्र पनि त विभेद छ नि, मधेसभित्र पनि जातीय विभेद होइन, त्यसै धनी गरिबको त्यसै गरी वर्गको विभेदहरू छन्। त्यो विभेदहरू चाहिँ हटाउने जिम्मेवारी खास गरी मधेसी नेताहरू र मधेसी दल भनिने दलहरूको मुख्य जिम्मेवारी बन्न जान्छ। तर त्यसमा तपाईँहरूको चाहिँ त्यति धेरै भूमिका देखिँदैन। त्यसलाई चाहिँ भविष्यमा तपाईँहरूले कसरी लैजानुहुन्छ, जनजागरण चाहिँ कसरी गर्नुहुन्छ, कि भोट लिने बेलामा मात्रै भोट दिने कसरी दिने भनेर सिकाउनुहुन्छ भन्ने कुरा चाहिँ गर्न चाहे। हस्, हुन्छ हुन्छ, धन्यवाद। डिक घिमिरेजी मैले देखेँ। ल, मेरो एकदम छोटो बुदागत मात्रै हुन्छ। यो हाम्रो समावेशितालाई वर्गीय दृष्टिकोण आधार बनाउँदा के हुन्छ? एक। दोस्रो, उपेन्द्रजीले मेरो अर्को एउटा प्रश्न छ। जस्तो ए भने कुनै व्यक्ति समावेशीको आधारमा अफिसर भयो भने
फेरि उसकै परिवारले सधैँ सन्तान दर सन्तानलाई नै समावेशीको अवसर प्राप्त गर्ने हो भने त्यो पिछडिएको वर्ग, त्यही जातको भरि पिछडिएको वर्गले राज्यमा कसरी कहिले पहुँच पाउन सक्छ? किनभने तपाईँले अघि भन्नुभयो के टाटापाटाले विगतमा त उपभोग गरे तर निमुखा जनताले पाएनन् भन्नुभयो। अहिले पनि समावेशी तपाईँले हेर्नुभयो भने टाटाबाटाले नै उपभोग गएको पाउनुहुन्छ नि त। त्यस कारणखेरि यो समावेशीलाई वर्गीय दृष्टिकोण आधार बनाउँदा के हुन्छ भन्ने मेरो क्वेसन मात्रै हो। धन्यवाद। हुन्छ हुन्छ, धन्यवाद सर। यहाँ नुरजङ थापाज्यूले हात उठाउनु भएको छ, मैले उहाँलाई अनुरोध गरेँ। धन्यवाद सचिवज्यू। मान्यज्यूलाई पनि मेरो नमस्कार। म नुरजङ थापा। मैले चाहिँ एउटा के भने एउटा सानो कुरा उठाउन खोजेको मात्र हो। हाम्रो विडम्बना चाहिँ के भने जब जब हामी अधिकारको कुरा गर्छौँ त्यो बेला हामी के भन्छौँ भने यो मलाई चाहिँ नभई नहुने चिज, मलाई नभई नहुने, मैले कसैलाई दिन नहुने चिज भनेको अधिकार। त्यस्तै अहिले के आयो थक्यो भनेको अवसरको कुरा पनि त्यही आयो। अवसर मलाई चाहिँ चाहियो र त्यो अवसर चाहिँ मैले चाहिँ फेरि अरूलाई दिनु हुँदैन। मान्य यादवजीले पनि अघि भन्नुभयो अहिले पनि नभएको कहाँ हो र के, धेरै फाइदा त कतिपय फाइदाहरू त भएको छ तर त्यो माथि नै रह्यो, सम्भ्रान्तमा रह्यो, सीमान्तकृत वर्गमा चाहिँ पुग्न सकेन भनेर उहाँले भन्नुभयो। त्यो मलाई साह्रै मन पऱ्यो त्यो कुरा पनि। र अहिले भएको व्यवस्था अवस्था पनि त्यही हो। अब के छ भने त्यो अवसर आउँछ, अधिकार आउँछ, मलाई त चाहियो भने चाहिँ मसम्म चाहिँ आइपुग्छ, मै बाधा भएर बिचमा बस्छु। अब त्यो ब्लेम चाहिँ अहिले नेतृत्व वर्गमा पनि आइरहेछ। र त्यसले गर्दाखेरि यो अवस्था जबसम्म त्यो ट्रिकल डाउन तलसम्म पुग्दैन, त्यो पनि पुग्न गइरहेको छैन। अहिले त माथिबाट केही अहिले सबै थोक पाएको अवस्था त अहिले पनि छैन। त्यस कारणले जे जसले पाउँछ त्यो कुरा पनि तलसम्म पुग्न सक्ने अवस्था चाहिँ हुनुपर्ने हो, त्यो हुन सकिरहेको छैन। अहिलेको विडम्बना चाहिँ त्यो हो। यो अवस्था चाहिँ हाम्रो कहिलेसम्म रहिरहने मान्यज्यू, मलाई अलिकति त्यो जिज्ञासा लागेको। यसलाई यसतर्फ चाहिँ हामी केही सोचेका छैनौँ, कसरी चाहिँ तलसम्म जान सक्छ भन्ने लानै पर्ने अवस्था छ तर लान सकिरहेको छैनौँ। तर लान पर्ने कस्तो हाम्रो कार्ययोजनाहरू हुनसक्छ त्यो कुरा चाहिँ मैले जान्न चाहेको। धन्यवाद। हुन्छ हुन्छ, धन्यवाद। पशुपति नेपालज्यू यहाँले के राख्न खोज्नु भएको लाग्यो? पशुपति नेपालज्यू, त्यसपछि राजु मास्केज्यू। पशुपतिजीलाई त्यहाँ प्राविधिक ऊ भए जस्तो छ। राजु मास्केज्यू बोल्नु न, मैले अनुरोध गरेँ। अनम्युट गरेर अनम्युट म्युट छ। धन्यवाद सर। आज एलिट क्लबले आज आमन्त्रण गर्नुभयो, त्यसमा धन्यवाद छ। आजको विषयवस्तु नेपालको राष्ट्रिय राजनीतिक र मधेसको मुद्दा कार्यक्रमको सभा अध्यक्ष गरिरहनु हुने आदरणीय विश्वनाथ रिजालज्यू, आजको यस विषयमा पाल्नुहुने आजको प्रमुख वक्ता नेपाल सरकारका पूर्व परराष्ट्र मन्त्री, पूर्व उप प्रधानमन्त्री आदरणीय र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष आदरणीय उपेन्द्र यादवज्यू, सर्वप्रथम त उहाँलाई म शुभकामना दिन चाहन्छु। नयाँ उत्साहको साथ पार्टी एकीकरण गरेर आउनु भएको छ र उहाँसम्म मलाई लागेको केही जिज्ञासा मलाई सोध्न मन लाग्यो। अहिले उहाँको चाहिँ जनता समाजवादी पार्टी सरकारमा त अहिले हुनुहुन्न, त्योभन्दा पहिला अर्कै पार्टीकोबाट सरकारमा बस्नु भएको छ। मैले किन भन्दैछु भन्दाखेरि यो मधेसमा अघि मैले धेरै कुराहरू सुने, मलाई पनि क्युरियोसिटी के लाग्यो भने मधेसमा अशिक्षा, गरिबी र तपाईँ बेरोजगारी अघि उहाँले भन्नुभयो, फेरि पनि म पुनः सोध्दैछु। र कोरोना भाइरस यो चाहिँ तपाईँको चाहिँ जुन आक्रान्त बनाइरहेको छ र नेपालमा सबभन्दा बढी कोभिडले असर गरेको प्रदेश भनेको 2 नम्बर प्रदेश, त्यसतर्फ त्यसलाई चाहिँ एकदमसँग कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ होइन? त्यहाँ बेरोजगारीहरू छ, अशिक्षा छ, अहिले कोभिड-19ले आक्रान्त पाइरहेको बेला। र दोस्रो कुरा, यो राज्य सञ्चालनमा अन्य पार्टी र यहाँहरूले नेतृत्व गर्नुभएको पार्टीमा खासै फरक देखिएको छैन। जनतामा मुद्दा उठाउने र सत्ता सञ्चालनमा अलिक फरक भएको व्यवहारमा देखिया छ। यस सम्बन्धी मैले यहाँसँग
जिज्ञासा राखेँ। धन्यवाद। हुन्छ हुन्छ धन्यवाद। अमलेश कर्ण उहाँले हात उठाउनु भएको छ। त्यसपछि चन्द्र उपाध्याय उहाँले क्वेसन राख्नु। अमलेश कर्ण अनम्युट गरेर बोल्नु न। म्युट छ म्युट छ म्युट छ म्युट छ अनम्युट गर्नु न, सुनिएन आवाज। हो ठिक छ अहिले आयो आयो। हजुर हजुर नमस्ते सबैजनालाई। र आज उपेन्द्र यादव सरसँग यसरी गफ गर्न पाउँदाखेरि चाहिँ धेरै नै खुसी लागेको छ। र मैले सोध्नुपर्ने कुरा के छ भने हामीले 46 साल पछिको परिवर्तनहरू हेर्दै आयौँ होइन। 46 साल पछिको परिवर्तनले एक खालको संयन्त्र ल्यायो। त्यसपछि 63-64ले पनि एक खालको संयन्त्र ल्यायो। मधेस आन्दोलन पनि भयो। ती सबै कुरा हुँदै गर्दाखेरि चाहिँ जनताले सुशासनको अनुभूति गर्न सकेका छैन अहिलेसम्म। र भ्रष्टाचार एकदमै संस्थागत, मतलब भनौँ न संस्थागत हुँदै गइरहेछ होइन। त्यो चिजलाई चाहिँ कसरी मनन गर्नु भएको छ यहाँले। र मलाई जहाँसम्म लाग्छ 46 साल पछिका लिडरहरू जति छन् अहिले हाम्रो नेपालमा, ती सबैको जुन छ सम्पत्ति विवरण जुन छ सार्वजनिक गर्नुपर्छ कि पर्दैन, गर्नुपर्छ पनि यहाँले चाहिँ मतलब त्यसको सुरुवात गर्नुहुन्छ कि भन्ने कुरामा म चाहिँ यहाँलाई के सोध्न चाहन्छु, भन्न चाहन्छु। यति भन्दै यति कुरा राख्दै म आफ्नो हुन्छ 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 धन्यवाद। यहाँ चन्द्र उपाध्याय सर, त्यसपछि मैले अघि पशुपति नेपालजीलाई भनेको थिएँ, उहाँ तयार हुनुभयो भने उहाँले बोल्नुभयो। उपेन्द्र सरलाई नमस्कार। मैले सर किन भने शिक्षण पेसाबाटै राजनीतिमा जानुभएको अरे भन्ने मैले थाहा पाएको थिएँ। र उमेरको अन्तर हेर्ने हो भने म सरको विद्यार्थी हुँ भन्न सुहाउने उमेरको मान्छे हुँ। मोरङ क्याम्पसमा समाजशास्त्र विभागको प्रमुखको नाताले कार्यरत छु। अनि कक्षामा पढाउँदाखेरि म अल्म लिन्छु, त्यही प्रश्न यहाँलाई मैले राखेको। त्यो चाहिँ मेरो प्रश्न चाहिँ यो नेपाली राजनीतिको गतिलाई यहाँले कसरी हेर्नुहुन्छ? के यो सामान्य गतिमा छ हाम्रो राजनीति, कि हाम्रो राजनीति अग्रगामी छ, कि अवसरको खोजीमा छ, कि अल्मलिएको छ? देशको राजनीतिलाई यहाँले कसरी हेर्नुहुन्छ? सामान्य, अग्रगामी, अवसरको खोजीमै व्यस्त अथवा अल्मलिएको? झर्को नमानी भनिदिनु भयो भने त्यही म्यासेज चाहिँ म मेरा कक्षामा विद्यार्थीलाई सेयर गर्न सक्छु। धन्यवाद। हुन्छ पशुपति नेपालजी अघिदेखि उहाँले अब अरू कोही इच्छुक महानुभावहरू मैले हात उठाएको देखिरहेको छैन। यहाँ स्क्रिनमा चाहिँ फेरि देख्न गाह्रो हुन्छ, किनभने अब एउटै पृष्ठमा देखिँदैन। ह्यान्ड रेज गरेको मैले देखेको छुइनँ अहिले। मेदनी सरले हात उठाउनु भयो जस्तो लाग्यो। अनम्युट गर्नुपर्छ सर। म्युट छ, अनम्युट गरेर बोल्नुभयो हुन्छ मेदनी सर। हजुर हजुर मेदनी सर फेरि कता हराउनु हो? अरू कोही प्रश्न गर्न चाहनुहुन्छ भने अनम्युट गरेर सोध्नुभयो हुन्छ। यो ह्यान्ड रेज गर्न गाह्रो हुँदाखेरि पनि अनम्युट गरेर प्रश्न अथवा केही कुराहरू छोटो रूपमा राख्नुभयो भने हुन्छ। मुरली प्रसाद यादवजीले हात उठाएको देखेँ मैले स्क्रिनमा। अब सिधौँ पनि होला सर। ठिकै छ। मुरलीजीले हात उठाउनु भयो। हजुर ए हुन्छ हुन्छ लु। यो अरू कसैले हात उठाइरहनु भएको छैन? पटक्कै भयो नि त आज। महिला सहभागिता भएको छैन। हुन्छ हुन्छ मुरलीजी भन्नु न। म अध्यक्षज्यूलाई एउटा क्वेसन के गर्न चाहन्छु भने एउटा मात्रै छ मेरो लास्टमा। यो प्रदेश नम्बर 2 को सरकारको 2 वर्षको काम कारबाहीलाई कसरी मूल्याङ्कन गर्नु भएको छ र मुख्यमन्त्रीदेखि मन्त्रीहरूलाई फेर्ने कुराहरूको चर्चा पनि चलिरहेछ। यस सम्बन्धमा पार्टीको भित्र वास्तवमा पुरै सेट परिवर्तन गर्ने हो कि के अवस्था छ? कसरी चाहिँ एउटा प्रदेशमा तपाईहरूको मात्रै
सरकार छ प्रदेश सरकार, त्यसलाई चाहिँ गति दिनको लागि कुन हिसाबले अगाडि बढाउने विचार गर्नु भएको छ? पार्टीको निर्णय के आइरहेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। अरू मैले कोही इच्छुक हुनुहुन्छ भने 1-2 जना जस्तै सांसद यहाँ चाहिँ च्याटमा गुड्डुजीले लेख्नु भएको छ, अध्यक्षजी सङ्घीय गणतन्त्र संस्थागत नहुँदै विगतको जस्तै सांसद किनबेच यहाँसम्म कि सांसद अपहरणसम्मकै घटना भर्खरैको ताजै छ भनेर लेख्नु भएको छ। गरिब इमान्दारहरूले महँगो निर्वाचन प्रणालीमा करोडौँ खर्चेर चुनाव लड्न नसक्ने अवस्थाले राजनीतिमा भ्रष्टाचार मिसिसकेको छ। त्यसको लागि व्यवस्था नै परिवर्तन गर्नुपर्ने हो कि अहिलेको देशको राजनीति पूर्ण रूपमा भ्रष्टतन्त्रमा गइसकेको जस्तो लाग्छ भनेर उहाँले लेख्नु भएको छ। गुड्डुजीले प्रश्न गर्नु भएको छ। अब महिला सहभागी नामै तोकेर बोलाउनु पर्यो कसो के अरे सर? त्यही त समावेशीको बेलामा महिलाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। हुन्छ हुन्छ, प्रमिलाजी हात उठाउनु भयो जस्तो लाग्यो। प्रमिलाजीले उठाउनु भयो। धन्यवाद त्यहाँ सबैलाई। गङ्गाजीले पनि भयो, त्यसपछि गङ्गाजी बोल्नु न। हुन्छ हुन्छ प्रमिलाजी। कार्यक्रम कार्यक्रमका सभापति आदरणीय विश्वनाथ रिजालज्यू, आजका प्रमुख वक्ता हाम्रा नेता विराटनगर निवासी उपेन्द्र यादवज्यू लगायत सम्पूर्ण जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा मान्यवरहरू, महिलाको प्रतिनिधित्व गर्नुपर्ने भएको हुनाले मात्रै बोलेको। उपेन्द्र सरले महिलाहरूको लागि हामीले थुप्रै बाटो खोल्यौँ भन्नुभयो, त्यसैले गर्दाखेरि पनि मैले एउटा सानो क्वेसन राख्छु। धेरै कुराहरू आएका छन्, अब वास्तवमा क्वेसन राख्नुपर्ने त थिएन, सबै कुराहरू प्रष्ट नै भएका छन्, नसोधौँ भन्ने कुरा थियो। तर अब महिला भन्ने कुरा आएको हुनाले उहाँले महिलाहरूलाई हामीले थुप्रै कुरा दिएका छौँ भनेको पनि छ। त्यसले गर्दाखेरि मलाई एउटा सिम्पल क्वेसन, त्यो चाहिँ के भने यहाँले भर्खरै नयाँ एउटा पार्टी जन्माउनु भएको छ, सबैमा जात जाति समेटेर प्रष्ट रूपमा देखिने गरिकन होइन। अब त्यो तपाईँको कार्य समितिमा कति % महिला चाहिँ राख्नु भएको छ? यो एकदम सिम्पल क्वेसन। र समावेशीका कुरा गर्नुभएको छ, समावेशीको आधारमा कसरी चाहिँ अटाउनु भएको छ? अरू अब एउटा दुईटासम्म मात्रै, टाइम पनि निकै भइसकेको छ, फेरि जवाफ पनि दिनु पर्यो। त्यसले गर्दाखेरि कोही हुनुहुन्छ भने अब यहाँ मलाई एसएमएसमा आएको एउटा पनि म यहाँ प्रश्न गरिहाल्छु। अहिले जो कोरोनाकै कारणले पनि विगतमा पनि उठ्दै गरेको, अहिले कोरोनाको जुन सङ्क्रमण चाहिँ इन्डिया र नेपालमा आवत जावत गर्दाखेरि जुन एक अर्कामा ट्रान्सफर गर्ने काम जुन भइरहेछ, यो सँगै उठेको कुरा चाहिँ के भने यो सीमालाई व्यवस्थित गर्ने कुरा। किन फर्मल नाकाहरूमा कन्ट्रोल हुँदा हुँदै पनि इन्फर्मल नाकाहरूबाट आउने जाने क्रम हुँदो रहेछ महामारीको बेला पनि, अरू बेला पनि अपराध इत्यादिको प्रसङ्ग पनि उठिरहेछ। यसलाई व्यवस्थित गर्नको लागि सकिन्छ कि सकिँदैन? अब कहिलेकाहीँ अब सामाजिक सञ्जालमै काँडे तार लाउनुपर्छ, के गर्नुपर्छ, पर्खाल लगाउनुपर्छ भन्नेदेखि लिएर आउन जानको लागि कम्तीमा रेकर्ड राख्ने सिस्टम पनि गर्नुपर्छ भन्नेसम्मका कुराहरू आछन्। अब यसबारेमा पनि मैले कुरा राख्दै अब यहाँ अहिले त्यति हात उठिरहेको मैले देखेको छैन। त्यसो भएको हुनाले मैले आजका वक्ताज्यू जनता समाजवादी पार्टीका अध्यक्षज्यू पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादवज्यूलाई आफ्नो सम्बोधन राखिदिनु हुनको लागि म अनुरोध गर्छु। त्यसपछि हामी समापनकोतिर जानेछौँ। धन्यवाद यज्ञजी। अझै थपमा अझै राम्रो प्रश्नहरू आएको छ, त्यसरी सुरुदेखि नै जाउँ। अब यो राजनीति गर्नलाई सबैलाई पाओस्, पार्टी खोल्न, बोल्न, चुनाव लड्न पाओस् भनेरै हामीले लोकतन्त्रका लागि त्यत्रो लामो सङ्घर्ष गरेका हौँ, सबैले पाउनु पर्दछ। तर मुख्य कुरा के हो भन्दाखेरि 2-3टा कुराहरूलाई ख्याल गर्नुपर्छ। एउटा चाहिँ के हो भन्दाखेरि मुलुकको सार्वभौमता, अखण्डताका विपरीत राजनीति हुनु हुँदैन। यी कुराहरूलाई ध्यानमा राखेर जसुकैले पनि राजनीति गर्न पाउँछन्, किन नपाउने र गर्दै जति मान्छेहरू धेरै राजनीतिले चेतनशील भयो त्यति राम्रो। तर त्यो एउटा चाहिँ के छ भन्दाखेरि न्यूनतम आधार चाहिँ के हो भने मूल्य मान्यतालाई अगाल्दै अगाडि बढ्नु पर्दछ। अब मधेसी युवाहरू प्रशस्त आइरहेछन् राजनीतिमा। अहिले जति युवाहरू हामीसँग जोडिएका छन्, यति युवाहरू विगतका कालखण्डमा कहिले पनि कुनै पार्टीमा जोडिएका थिएन। मधेसकै भन्ने हो भने सबै युवा छन्, केही मात्रै बुढाखाडा छन्। त्यसमा हामीलाई अलिक खुसी पनि लागेको छ, गौरव पनि भएको छ।
र बाँकी पढे लेखेका इन्टेलिजेन्ट युवाहरू चाहिँ के छ भने राजनीतिमा आओस्। बौद्धिक वर्ग जबसम्म राजनीतिमा आउँदैन, पढे लेखेका र चेतनशील वर्ग जब राजनीतिमा आउँदैन, उही चाणक्यले भने जस्तै विद्वान राजनीतिबाट भाग्ने हो भने मूर्खको शासन खेप्नुपर्छ। त्यो मूर्खको शासन खेप्नु नपरोस् भनेरै विद्वत वर्गहरू राजनीतिमा सहभागी हुनुपर्दछ। र मधेसभित्र अब सम्पूर्ण मुलुकमै चाहिँ के छ भने हाम्रो के छ भन्दाखेरि लैङ्गिक आधारमा, धार्मिक आधारमा, सांस्कृतिक आधारमा, जात जातिको आधारमा कास्ट बेस्ड डिस्क्रिमिनेसनहरू छन्, विभिन्न खालका डिस्क्रिमिनेसन छन् भने त्यसबाट अछुतो कुनै पनि समाज छैन, कुनै पनि समुदाय छँदै छैन है। त्यस कारणले चाहिँ के त्यस कुनै पनि समाज अछुतो नहुँदाखेरि मधेसबाट अछुतो छ भन्ने छैन। हामी मैले अघि नै भने यी सबै कुराहरूबाट कसरी पार पाउने हो भन्ने कुरा हामी सबैको दायित्व हो, सबैको जिम्मेवारी हो। र त्यसलाई सबै मिलेर जानुपर्छ। र सुधार्ने ठाउँ भनेको पहिला राजनीति नै हो। फेरि राजनीतिबाटै सुधार सुरु गरेर सामाजिक सुधारका कार्यक्रमहरू अगाडि बढाउनु पर्दछ र अनि मात्रै त्यो परिवर्तनको सार्थकता हुन्छ। र त्यसैको लागि चाहिँ के भन्दाखेरि सामाजिक न्यायका कुरा, सामाजिक सुरक्षाका कुरा, प्रतिनिधित्वका कुराहरू हामीले उठाएको कारणै तीनसम्म ती परिवर्तनका चाहिँ पुगोस् भनेर, परिवर्तनका चाहिँ फल पुगोस् भनेर। र अर्को चाहिँ वर्गीय आधार भन्नु, हामीले राम्रो कुरा गर्न हामी पनि चाहन्छौँ कि अत्यन्त विपन्न वर्ग जुनसुकै समुदाय भए पनि तिनका लागि चाहिँ राज्यले अगाडि बढाउनु पर्छ। कुन जात हो, कुन समुदायका हुन्, कुन धर्म मान्छ त्यस्तो ठाउँलाई छोडिदिउँ। अत्यन्त विपन्न भनेको वर्ग जुन हुन्छ तिनलाई कसरी उठाउने हो, त्यसको लागि चाहिँ राज्यले आरक्षण दिएर हुन्छ कि पोजिटिभ एक्सन या अफर्मेटिभ एक्सनबाट हुन्छ कि के माध्यमबाट छ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरूलाई राज्यले लिने हो भनेदेखि, राज्यले जिम्मेवारी बोक्ने हो भने ती अत्यन्त विपन्न वर्गहरू पनि चाहिँ अगाडि बढ्न सकिन्छ। र यहाँले अघि नै एकजना साथीले भन्नुभयो शिक्षाबाट चाहिँ प्राप्त गरेर अगाडि आएका हुन्, अरूलाई पनि त्यो अवसर दिउँ न, प्राप्त गर्ने अगाडि बढ्ने, अगाडि बढाउँ न। जहाँसम्म रहनु जानु पर्छ नि। अब पार्टीहरूको बिचमा फरक छैन, फरक छ। कम्युनिस्टमा फरक छ, काङ्ग्रेसमा फरक छ, हामीहरूमा फरक छ। तर के हो भन्दाखेरि शासक मूल कुरा के हो भन्दाखेरि फरक कहाँनिर देखिनु पर्थ्यो अझ बढी भन्दाखेरि कार्यशैलीमा। यहाँले भन्नुभएको कुरामा कार्यशैली र जुन लक्षित वर्ग हो जहाँ पुर्याउनु पर्ने हो राज्यले सेवा सुविधा त्यहाँ पुर्याउने मामलामा चाहिँ के छ भन्दाखेरि त्यो सिस्टमले गर्दा, त्यो मेकानिजम र सिस्टम चाहिँ के छ भन्दाखेरि डेभलप नगरेको हुनाले चाहिँ तपाईँको फरक नदेखिएको हो। तर वैचारिक हिसाबले, आधारभूत हिसाबले हेर्दाखेरि फरक छन्, पार्टीहरूको बिचमा फरक नभएको होइन। हाम्रो कर्णजीले उठाउनुभएको सुशासन, भ्रष्टाचार लगायतका कुराहरू संस्थागत भएका छन्, शासनको कमी भएको छ, यो यथार्थमा यहाँले भनेको कुरा सही नै हो। र एउटा चुनौतीका रूपमा पनि रहेका छन् भ्रष्टाचार सुशासनहरू। अब सम्पत्तिका विवरण त हामीले बुझाएका हरेक वर्ष बुझाउँछौँ र सार्वजनिक पनि भएका छन्। तर के हो भन्दाखेरि भ्रष्टाचार र सुशासन अहिले संस्थागत भएको छ र यसको धेरैवटा डाइमेन्सन रहेको छ। यसलाई जबसम्म न्यूनीकरण गरिँदैन तबसम्म चाहिँ के छ भन्दाखेरि विकासले पनि गति पाउँदैन। र यसलाई न्यूनीकरण गर्नका लागि हामीले एउटा प्रस्ताव अगाडि बढाएका छौँ। अहिलेको जस्तो कर्मचारी, हिजोका ब्युरोक्राट्सहरूलाई चाहिँ के छ भन्दाखेरि अख्तियार प्रमुख बनाएर चाहिँ के छ भन्दाखेरि रोकिँदो रहन्छ। त्यसका लागि चाहिँ के छ भने जनलोकपाल नै चाहिन्छ, जो संसदप्रति उत्तरदायित्व होस् र उसले भोलि चाहिँ के छ भन्दाखेरि अनिश्चितता होइन, संसदप्रति उत्तरदायित्व हुने एउटा जनलोकपाल चाहिँ व्यवस्था गर्ने, लोकपालको व्यवस्था गर्ने हुने, त्यो पनि नियन्त्रण गर्न सहज हुन्छ। र अख्तियारमाथि पनि तिनले चाहिँ के छ भन्दाखेरि छानबिन गर्न सक्छ।
त्यस्तो किसिमको अवस्था धेरै व्यवस्था गरेर जानुपर्छ भन्ने हामीले चाहिँ के छ भने सोचिरहेका छौँ र त्यो प्रस्ताव हामीले अगाडि गइरहेका छौँ। जहाँ चन्द्र सरले सोध्नुभयो कि राजनीतिक गतिविधि कस्तो छ, यो चाहिँ के अलमल छ कि गतिशील छ कि पछाडि फर्किएको छ। अहिले वास्तवमा भन्यो भनेदेखि अगाडि बढ्दै आएको हो। विगतमा भनौँ न हामीले 20-25 वर्षकै हेर्नु हो भने निरङ्कुश निर्दलीयता व्यवस्थाबाट हाम्रै पालामा बहुदलीय व्यवस्थामा गयौँ, बहुदलीयबाट गणतन्त्रमा आयौँ, यसरी हेर्दाखेरि त परिवर्तन अगाडि बढेको छ। तर चाहिँ के हो भन्दाखेरि अहिले त्यो परिवर्तनलाई जुन जनताका अपेक्षाहरू छन् र आवश्यकताहरू छन् अनुरूप राजनीतिक परिवर्तनलाई आर्थिक परिवर्तनमा रूपान्तरित गर्ने पर्ने आवश्यकता छ। त्यो रूपान्तरणमा अल्नु परेको छ र कतिपय कुराहरू कानुनहरू बनेको हेर्दा चाहिँ के छ भन्दा कहीँ यो पछि यथास्थिति हुँदै कहीँ प्रतिगमन त आउनु होइन भन्ने खतरा पनि देखिन्छ। तथापि पनि अलमलमा चाहिँ छ। केमा भन्दाखेरि राजनीतिक परिवर्तन त हामीले गऱ्यौँ, तर आर्थिक र सामाजिक रूपान्तरण र परिवर्तनमा हामी अगाडि बढाउन सकेनौँ। यही अलमल देखिएको छ। अहिलेको सरकार यही अलमल बढी परेको छ, त्यहाँ चाहिँ अलमल छ। अर्को चाहिँ म अलि संक्षिप्तमै भन्छु, समय पनि अलिक अभावै छ। अब प्रदेश 2 नम्बरको सरकारको सम्बन्धमा हाम्रो मुरलीजीले उठाउनु भएको छ। अब प्रदेश नम्बर 2 को सरकारले अहिलेसम्म गरेका कार्यहरू, राम्रा नराम्रा गरेका काम र प्रयासको सही ढङ्गले हामी विश्लेषण र मूल्याङ्कन गर्छौँ र मूल्याङ्कन र विश्लेषणका आधारमा के कदम उठाउनुपर्छ, के गर्नुपर्छ, त्यो भविष्यमा पार्टीले गर्छन्। अब चुनाव प्रणाली वास्तवमा चाहिँ के हो भने दुईटा कुरालाई हामीले बडो अप्ठ्यारो देखिरहेछौँ। हामीले मात्रै होइन, हामी जस्तै लिस्ट डेभलप कन्ट्रीहरूमा पनि समस्या भएको छ। एउटा शासकीय स्वरूप र दोस्रो निर्वाचन प्रणाली। अब यो अहिलेको वेस्टमिन्स्टर मोडलबाट जहिले पनि खरिद बिक्री, जहिले पनि अस्थिरता, राजनीतिको अन्योलता बनिरहने नेपाल जस्तो कम विकसित मुलुकहरूमा, धेरै मुलुकहरूमा देखियो, केही अलिअलि विकासोन्मुख मुलुकहरूमा पनि देखेको छ। र नेपालमा यो शासकीय स्वरूप हाम्रो ठाउँमा के हो भने यो शासकीय स्वरूप जुन वेस्टमिन्स्टर मोडलको छ यसलाई फेरौँ र चाहिँ के छ भन्दाखेरि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति र जनताबाट निर्वाचित समानुपातिक समावेशी भएको चरित्रको चाहिँ संसद निर्माण गर्ने हो भने चाहिँ के भन्दाखेरि यसबाट पार पाउन सकिन्छ। राजनीतिक स्थिरता र विकासका गतिलाई तीव्र रूपले अगाडि बढ्ने र चाहिँ के छ भन्दाखेरि जनताले अनुभूति गर्न पाउन सक्छ। यो वेस्टमिन्स्टर मोडलै भनेको हर्स ट्रेडिङ मोडल हो। यसमा चाहिँ हर्स ट्रेडिङको सम्भावना उति नै रहन्छ, जहिले पनि रहिरहन्छ। यसबाट चाहिँ पार पाउनुपर्छ अब भन्ने रहन्छ। र निर्वाचन प्रणाली चाहिँ के भन्दाखेरि यो अत्याधिक महत्त्व। एउटा वार्डमा चुनाव लड्दा लाखौँ करोडौँ खर्च गर्ने अवस्था छ मान्छेको, देखिन्छ, ठाउँ ठाउँ भइरहेको पनि देखिएको छ। एउटा स्कुलको, अरूको त राजनीतिक छोडिदिनुहोस्, एउटा स्कुलको अध्यक्ष बन्नलाई पनि लाखौँ खर्च गरेर देखिन्छ। मारपिट भएको छन्, मान्छे मरेका छन् कतिपय ठाउँमा। यस्तो किसिमको चाहिँ के छ भन्दाखेरि निर्वाचन प्रणाली खास गरिकन सुधार गर्न जरुरी छ। पहिलो कुरा त मैले के भनिरहेको छु भन्दाखेरि जुन स्थानीय तहहरू हुन्, स्थानीय तहमा दलीय आधारमा निर्वाचन गराउनु हुँदैन। त्यहाँ चाहिँ व्यक्तित्वहरूलाई अवसर दिनुपर्छ र दलगत आधारमा प्रदेश हरेसा बस्दै त्यतिखेर अनि पछि उता घर बनाए यतिकै त्यो गाडीमा काम गर्न कुदिहाल्यो। चाहिँ के भन्दाखेरि प्रदेश र सङ्घमा चाहिँ के छ भने दलीय आधारमा होस् र तलको निर्वाचन तल निकायहरू तलै फ्री छोडिदिनु पर्ने। र अर्को कुरा के हो भने समानुपातिक निर्वाचन प्रणालीमा किन नजाने होइन। समानुपातिक निर्वाचन प्रणालीमा गयौँ भनेदेखि मलाई लाग्छ यो चुनावका विकृतिहरू, यति महँगो निर्वाचन प्रणाली, यी कुराहरूमा र चाहिँ विभिन्न गैर राजनीतिक खालका नाराहरूका आधारमा चुनाव लड्ने कुराहरू चाहिँ के चुनाव हुने र मतदाता प्रभावित हुने कुराहरू पनि चाहिँ न्यून भएर जान्छ। पार्टीका नीति कार्यक्रम र उद्देश्य चाहिँ के छ भने र विगतमा गरेका फलाना पार्टीले के गर्यो, फलाना पार्टीले के गरेन भन्ने कुराको प्राधान्यता अगाडि बढेर गएको खण्डमा चाहिँ के छ यसलाई चाहिँ के छ नियन्त्रण गर्न सकिन्छ र चाहिँ के भन्न जान्छ। र जहाँसम्म नाकाको कुरा छ, अब नाकाहरूमा चाहिँ के छ भने यो कोरोनालाई कडाइका साथ आवत जावतलाई व्यवस्थित गर्ने हो भने टोटलै बाहिरबाट आउने दिन हो भन्ने कुरा चाहिँ त्यो पनि गलत हो। आफ्नो मुलुक आउन चाहनेलाई आउन दिने, आइसकेपछि त्यसलाई व्यवस्थित गर्ने कार्य चाहिँ गर्नुपर्छ। लोकी छिपी आउने भन्दा
बाटोबाट आउने र चाहिँ के छ भन्दाखेरि स्वास्थ्य जाँच गराएर आवश्यक परे क्वारेन्टाइनमा आवश्यक परे आइसोलेसनमा राखेर व्यवस्थित गर्ने कार्य गऱ्यौँ भनेदेखि त्यसले बढी चाहिँ रोकथाम गर्नमा सहयोग हुन्छ र त्यसलाई व्यवस्थित गर्नुपर्दछ अहिलेको लागि यहाँ जाँदछ र अरू आवत जावतलाई पनि आन्तरिक मुभमेन्टलाई पनि अलिक व्यवस्थितै गर्नुपर्ने हुन्छ आन्तरिक मुभमेन्टले गर्दाखेरि पनि चाहिँ के भन्दाखेरि कम्युनिटी लेभलमा सर्दै गएको छ र यसलाई जुन सोसियल डिस्टेन्सिङ हो त्यो नै एउटा कारगर उपाय सिद्ध भएको छ अहिले तर त्यसलाई चाहिँ अपनाएर अगाडि बढ्ने र यसका लागि चाहिँ के हो भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तह तीनवटै निकायहरू तीनवटै सरकारहरू चाहिँ के छ भन्दाखेरि एक आपसमा समन्वय गरेर कोअर्डिनेटेड रूपमा अगाडि बढ्ने हो भने यसलाई चाहिँ न्यून गरेर नियन्त्रण गर्न सकिन्छ हैन लथालिङ्ग पाराले छोडिदिनु जो जसले गर्ला गर्ला नगरे नगर्ला भन्ने अहिलेको जस्तो पाराले हो भने यो भयावह रूप लिन सक्छ भोलि र चिन्ताको विषय यहीँनिर छ र जहाँसम्म उहाँले हाम्रो प्रमिलाजीले उठाउनुभयो महिलाको सहभागिता चाहिँ के छ भन्दाखेरि पुरुषको हाराहारीमा अलिकति बढी भए पनि बिग्रिँदैन त्यो हाम्रो सोच हो र हाम्रो पार्टीले चाहिँ के छ भन्दाखेरि महिलाहरूको विषयमा अब भनौँ न मधेस आन्दोलन भएरै सम्झौता भएर महिलाको 33% चाहिँ के छ भने सहभागिता अनिवार्य गर्नुपर्छ भनेर सम्झौता गर्ने मै हुँ र त्यहाँबाट सुरु भएको हो र हामीले पार्टीमा मात्रै होइन सङ्घ संस्थाहरूमा पनि सत्ता शासन र शक्तिमा पनि महिलाहरूको महत्त्वपूर्ण भूमिका र उल्लेखनीय सहभागिता हुनुपर्दछ भन्ने अनि मात्रै चाहिँ के छ भने गति लिन्छ र त्यो अङ्गलाई चाहिँ 51% जनसङ्ख्या भएको अङ्गलाई बाहिर राखेर कमजोर पारेर चाहिँ के छ भन्दाखेरि मुलुकको परिस्थिति या मुलुकको चाहिँ के समृद्धि हुँदैन महिला चाहिँ महत्त्वपूर्ण अङ्ग नै हुन् त्यसलाई उपेक्षा विगतमा गरियो त्यसलाई हटाउनुपर्छ भन्ने पक्षमै छन् आज बहिष्करणमा पारिएका महिलाहरू नै हुन् सबभन्दा ठुलो झन् महिलामा पनि दलित महिला त झन् पछाडि परेका छन् मधेसी महिला त झन् पछाडि परेका छन् अरू महिलाहरू पनि पछाडि परेकै छन् तर के छ भन्दाखेरि ती सबैलाई चाहिँ के छ भन्दाखेरि कसरी अगाडि बढाउनु पर्दछ र समानुपातिक प्रतिनिधित्वका हकदार हुन् र तिनलाई स्थापित गरेर जानुपर्छ र अहिले संसदमा स्थापित छ जनप्रतिनिधि संस्थाहरूमा स्थापित हुँदै गएको छ त्यसलाई हरेक जीवनमा स्थापित गरेर जानुपर्छ हुन्छ हुन्छ अध्यक्षज्यू अब यहाँलाई आफ्नो प्रस्तुतिको लागि एकदमै धन्यवाद म दिन चाहन्छु प्रष्ट रूपमा राख्नु भएको छ अब यो कार्यक्रमको हामी अन्तिम क्षणमा आइरहेछौँ त्यसो भएको हुनाले धन्यवाद सहित यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि एलिट क्लब विराटनगरका अध्यक्ष विश्वनाथ रिजालज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु धन्यवाद धन्यवाद महासचिव योगेश शर्माज्यू आवाज आइरहेछ नि सर आवाज आइरहेछ ठिक छ मजाले धन्यवाद महासचिव योगेश शर्माज्यू आजका हाम्रा प्रमुख वक्ता प्रमुख अतिथि माननीय उपेन्द्र यादव पूर्व उप प्रधानमन्त्री जनता समाजवादी पार्टीका अध्यक्षलाई आज हाम्रो एलिट क्लबको आमन्त्रणलाई सहर्ष रूपमा स्वीकार गरेर हामीसँग झन्डै 2 घण्टा लामो समय दिएर यो क्लबमा उहाँले पनि आफ्ना धारणाहरू आफ्ना विचारहरू उहाँका पार्टीका धारणाहरू पनि हामीसँग राख्नुभयो र पार्टीले हामीले दिनुपर्ने जिज्ञासाहरू पनि हाम्रा विराटनगरका एलिटहरूले विभिन्न सामाजिक संस्थाका अगुवाहरूले पूर्व पदाधिकारीज्यूहरू केही राजनीतिक सामाजिक कुराहरू महिला हक अधिकारका कुराहरू पनि राखेर यो लामो एउटा छलफल बहस हो त्यसका लागि समय दिनुभयो त्यसका लागि म माननीय उपेन्द्र यादवज्यूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र विशेषतः म आज यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण बुद्धिजीवी महानुभावहरू प्राज्ञिक वर्गहरू शिक्षकहरू विभिन्न पेसासँग आबद्ध हुनुभएको धन्यवाद दिन चाहन्छु आज हाम्रो कार्यक्रममा 2 जना माननीय ज्यूहरू प्रदेशसभा सांसद माननीय सुयरमा राज राई नेपाली काङ्ग्रेसका सचेतक र अर्को जयराम यादव समाजवादी पार्टीकै संसदीय दलको नेता उहाँहरू 2 जना आज हाम्रो कार्यक्रममा उपस्थिति सहभागी हुनुभयो त्यसका लागि पनि विशेष म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु यसरी नै सबै किसिमका राजनीतिक व्यक्तित्व सामाजिक व्यक्तित्वहरू चाहिँ यसरी सहभागी भएको कार्यक्रममा आउनुभएको माननीय उपेन्द्र यादवज्यूलाई विशेष एलिट क्लबको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु आज उपेन्द्र यादवजीले अत्यन्त सार्वजनिक आफ्ना विचारहरू राख्नुभयो
जुन हामी आज विराटनगर एडिट क्लबका मार्फतले आज हाम्रो यो कार्यक्रम लाइभ पनि प्रसारण हुनेछ र यसरी नै यो सम्पूर्ण विचार राखिदिनु भएका फेरि पुनः उहाँलाई धन्यवाद दिँदै महासचिव यज्ञ शर्माजीले पनि बडो राम्रो ढङ्गले कार्यक्रम सञ्चालन गर्नुभएका सबै उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै धेरै लामो समय पनि भइसक्यो यो कार्यक्रम यही समापन भएको हाम्रो यो एलइडी विमर्श यही समापन भएको जानकारी गराउँछु। हस्त